घोषणापत्र को बारे में पार्टी को एउटा गंतव्य को बारे में केही प्रश्नहरू गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई। नमस्ते, धन्यवाद यहाँलाई पनि धेरै धेरै। यहाँ एउटा यस कार्यक्रमलाई जनताको तर्फबाट प्रश्नहरू गरेर राजनीतिक प्रश्न राजनीतिज्ञहरूका प्रश्नभन्दा बढी जनताका प्रश्न यहाँले गरेर यस घोषणापत्रको बारेमा र हाम्रो गन्तव्य र त्यस गन्तव्यमा पुग्ने हाम्रा बाटाहरूको बारेमा स्पष्ट पार्ने जुन अवसर उपलब्ध यहाँले गराउनुहुनेछ त्यसका लागि धन्यवाद छ। हस् हजुर, सुरुवात चाहिँ म अन्तबाटै गर्न चाहन्छु। अन्त भनेको चाहिँ गएको चुनावमा नेपाली जनताले यहाँमाथि यहाँको पार्टीमाथि विश्वास गरेर झन्डै 2/3 बहुमतको एउटा सरकार बनाउने एउटा अवसर दिएको थियो। यो नेपाली जनताको आशा थियो कि यस्तो बहुमत आइसकेपछि एउटा स्थिरता आउँछ, सरकारले पूरा कार्यकाललाई सम्पन्न गर्छ भनेर। तर बीचमा गएर उथलपुथल भइकन आज यो अस्थिरताको स्थिति त्यसै कारण आएको छ भन्दाखेरि अब आउने यो चुनावमा पनि बहुमतको सरकार आएर जनताले के फाइदा पाउँछ र यो बीचमा के भयो भन्ने चाहिँ सुरुवात त्यहाँबाट गरौँ न अध्यक्षज्यू। धन्यवाद प्रश्नका लागि र धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। एउटा अन्यलहरू थुप्रै विषयमा उठाउन खोजिएको छ, त्यसमध्ये एउटा अन्यल चाहिँ यस विषयमा पनि उठाउन खोजिएको छ। के अन्यल उठाउन खोजिएको छ भने नेकपा एमालेलाई 2/3 बहुमत दिएको थियो, 2/3 बहुमत टिकाउन सकेन। 2/3 बहुमत टिकाउन नसकेको मात्रै होइन कि काम पनि केही पनि गर्न सकेन भन्ने खालको एउटा भ्रम फिजाइएको छ। पहिलो कुरा त नेकपा एमालेलाई प्रत्यक्षमा 80 सिट र समानुपातिकमा 41 गरेर 121 सिट उपलब्ध भएको थियो। बहुमतका लागि 138 सिट चाहिन्थ्यो, बहुमत थिएन। त्यसकारण हामीसँगै चुनाव लडेको अर्को पार्टीसँग मिलेर सरकार बनाउनु पर्थ्यो। घोषणापत्र हामीले संयुक्त रूपमा जारी गरेका थियौँ। संयुक्त घोषणापत्र भनेको हामी यस घोषणापत्रलाई कार्यान्वयन गर्छौँ भनेर। तर मङ्सिर 21 गते अन्तिम चुनाव भयो र त्यसपछि सरकार बन्न नदिने षड्यन्त्र यति गम्भीर ढङ्गले सुरुदेखि चल्यो। चुनाव एमालेसँग मिलेर लड्ने तर भित्रभित्रै अर्कै षड्यन्त्र गरेर अरूसँग मिलेर सरकार बनाउन खोज्ने प्रयास स्वरूप फागुन 3 गतेसम्म सरकार बन्न दिएन। एमाले छोडेर, एमाले तोडेर र एमाले फोड्नका लागि, एमाले तोड्नका लागि संविधान मिचेर संसद छलेर 12 बजे रातिसम्मको संसद बन्द गरेर भोलि बिहान अध्यादेश जारी गर्ने, 40% वा 40 पार्टी र संसदको 40-40% भनेका ठाउँमा अहिले त्यो चाहिँ अत्यन्तै असंवैधानिक हो भन्ने, संसद छल्यो भनिने र 20 वा 20 भनेर कति चाहिन्छ, कति पर्सेन्ट पुर्याउन सक्छौ भनेर सोधिकन र साउन 25 गते एमालेले निष्कासन गरेका मान्छेहरूको निष्कासन सदर नगरेर भदौ 10 गते अर्को नयाँ पार्टी दर्ता गर्ने खालका क्रियाकलापहरू। यस्ता कामहरू नियोजित ढङ्गले संविधान विपरीत, गैर कानुनी, अलोकतान्त्रिक, संसदीय र लोकतान्त्रिक प्रणाली, पद्धति र मर्यादा त्यसका नर्म्स एन्ड भ्यालुज विपरीत जुन प्रकारले एमाले विरोधी षड्यन्त्रको चक्रव्यूह चल्यो त्यसै कारणले गर्दा 2/3 टिकेन। र अर्कोतिर गठबन्धन बनाउन म त गएको होइन, नेकपा एमाले त आफ्नो ठाउँमा छ। ती तत्त्वहरू गए जहाँ अहिले एउटा अपवित्र गठबन्धन जनादेशबाट होइन परमादेशबाट बनेको छ। त्यसकारण यसमा स्पष्ट हुनुपर्दछ कि त्यस्ता तत्त्वहरूले गर्दा बहुमत एमालेको नभएकै हुनाले, जोडजाम गरेको हुनाले त्यस्तो भयो। यसर्थ अहिले म तपाईले जुन जिज्ञासा राख्नुभयो नि, अहिले म के नेपाली जनता समक्ष के आग्रह गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु भने नेकपा एमाले मात्रै यस्तो पार्टी हो जोसँग देश बनाउने भिजन छ, जोसँग नीति छ, जोसँग कार्यक्रम छ, जोसँग प्रतिबद्धता छ। अहिले भर्खरै हामीले हेऱ्यौँ भने जोसँग सङ्कल्प छ, जोसँग अठोट छ, जोसँग विकास निर्माणका कामलाई योजनाबद्ध ढंगले अगाडि बढाएका अनुभव पनि छन् र काम गर्ने क्षमता पनि छ। यसर्थ नेकपा एमाले को सुदृढ एकता बिना र नेकपा एमाले को सुदृढ बहुमत बिना हुने रहेछ। यसर्थ एक थरी तत्त्वहरू जो एक एमाले भित्र बसेर एमालेलाई कमजोर पार्न खोजिरहेका थिए ती तत्त्वहरू बाहिर गइसके, नम्बर 1। र अब नेकपा एमालेसँग बहुमत आउँदा त्यस बहुमतले देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूलाई सुरक्षा र सम्वर्धन गर्दै अगाडि बढ्ने, देशमा शान्ति सुव्यवस्था, स्थिरता, स्थायित्व कायम गर्दै अगाडि बढ्ने यिनै कामहरू नेकपा एमालेले गर्छ र सुशासन र विकासको बाटोमा देशलाई अगाडि बढाउँछ र जनताले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू र मौलिक हकको प्रत्याभूति गर्ने गरी अगाडि एमाले बढ्छ भन्ने कुरा स्पष्ट छ। त्यसर्थ नेकपा एमालेलाई बहुमत दिन आवश्यक छ। जो घोषणापत्र, यो निर्वाचन अगाडि सबैले घोषणापत्र जारी गर्छ, तर नेकपा एमालेले जारी गरेको घोषणापत्र यो जनतालाई अल्मल्याउनका लागि, छकाउनका लागि होइन, यो देश विकासको मार्गचित्र हो, यो देश विकासको निम्ति एउटा संकल्प हो, यो देश विकासका निम्ति एउटा प्रतिबद्धता हो। त्यसर्थ नेकपा एमालेले घोषणापत्रमा जुन कुराहरू भनेको छ त्यसले नै देखाएको छ र नेकपा एमाले इतिहासमा आफै साक्षी छ। देशका लागि, जनताका लागि, जनतालाई माया गर्ने, देशलाई माया गर्ने, विकास प्रेमी र विकास प्रेमी मात्रै होइन, विकासका निम्ति प्रतिबद्ध र विकासका निम्ति क्रियाशील र नेतृत्व गर्न सक्ने पार्टी हो। यसकारण विगतमा झन्डै 2/3 मुस्किलले विभिन्न ढङ्गले जोडजाम गरेर पुर्याएका थियौँ, तर त्यस्ता तत्त्वहरूसँग मिलेर पुर्याएको हुनाले त्यो कायम रहन सकेन। हस्, यो त्यसमा स्पष्टीकरण गर्नुभएको, किनभने धेरै जनतालाई चाहिँ त्यही थियो कि 2/3 भन्ने जुन अध्यक्षजीले भर्खर यो क्ल्यारिफाई गरिदिनु भयो, मलाई पनि त्यही थियो, 2/3 त होइन, बहुमत थियो के भयो र अब अहिले पनि बहुमत भएर फेरि त्यस्तै हुने हुँदाखेरि चाहिँ त्यो अब चाहिँ एकदम क्लियर भयो जस्तो लाग्छ मलाई। र सबभन्दा राम्रो मलाई लागेको चाहिँ एउटा होइन वित्तीय क्षेत्रमा कार्यरत पार्टीको चाहिँ समृद्ध नेपाल, सुखी नेपाली भन्ने, त्यसमा चाहिँ स्पष्ट एउटा गन्तव्य छ पार्टीको चाहिँ। र आजको यो घोषणापत्रमा पनि मैले टिपिराखेको थिएँ, पहिलो अधिवेशन नै समृद्धिको अधिवेशनलाई ग्यारेन्टी गर्ने भन्नुभएको छ। अब यो ग्यारेन्टीले सर्वसाधारण नेपालीलाई सकारात्मक या के प्रभाव पर्छ होला भन्ने अध्यक्षज्यू? अवश्य नै, यो पहिलो बुँदामा हामीले जुन ग्यारेन्टीको कुरा गरेका छौँ त्यो ग्यारेन्टी वास्तवमा नीतिगत सुधार नगरिकन, अहिले जुन प्रशासनिक उल्झन छ नीतिगत कारणले र प्रशासनिक उल्झनका कारणले, यसमा नीतिगत र यस्ता प्रशासनिक तत्सँग सम्बन्धित निर्णय प्रक्रिया र कार्यान्वयनको सन्दर्भमा जाँदाखेरि एउटा टेबलबाट अर्कोमा फाइल नसर्ने, फाइल सर्न महिनौँ लाग्ने र अनावश्यक विलम्बको कारणले त्यसमा कतिपय प्रक्रियागत सुधार, कतिपय नीतिगत सुधार नगर्दा या नहुँदा अहिलेकै स्थितिमा समयमा काम हुन नसक्ने, विलम्ब हुने, विलम्बको कारणले गर्दाखेरि त्यस विलम्बको कारणले कार्यान्वयन विलम्ब हुने र त्यो कार्यान्वयनको विलम्बको कारणले लागत बढ्ने, समय एकातिर समयमा काम पुरा नहुने, अर्कातिर खर्च बढ्ने, त्यो समयमा कार्यान्वयन भइदिएको भए त्यसदेखि पछि ढिलो भएर कार्यान्वयन हुँदाका बिचको समयको जुन नोक्सानी हो त्यो नोक्सानी, यस्ता कुराहरूबाट बचाउनका लागि र देशलाई विकासको गतिमा तीव्रता दिनका लागि पहिले त हामीले नीतिगत सुधार गर्न जरुरी छ र प्रक्रियागत सुधार गर्न जरुरी छ, कार्यशैलीमा सुधार गर्न जरुरी छ। त्यसका निम्ति पहिले त कानुनका सुधारदेखि लिएर कतिपय ठाउँमा हुनसक्छ संविधानको सुधार, संविधानमा संशोधन, कतिपय ठाउँमा अब संविधानमा संशोधन हुने गरीको वातावरण बन्छ कि बन्दैन, मान्यता मात्रै राख्ने हिसाबले त अब कतिपयले के मान्यताहरू, पोलिटिकल अनेक खालका मान्यताहरू राखेका छन्, तर अहिले यो राष्ट्रपति प्रत्यक्ष कि प्रधानमन्त्री प्रत्यक्ष कि यो यस्तो कि भन्ने कुराभन्दा बढी, त्योभन्दा बढी कुराहरू नीतिगत सुधारका कुराहरू, र अहिले संविधान त भर्खर कार्यान्वयन हुँदैछ, त्यसकारण यसमा यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने अन्य यसबाट भएन। दोष आफू नलिने, र यो चाहिँ एउटा के हो भने प्रणालीलाई दोष दिएर आफू उम्किने खालको चालाकी हो। प्रणाली नै यस्तो छ, त्यसकारण हामीले प्रणालीमा कमी भएको हुनाले गर्न सकेनौँ भन्ने। यो 16 महिनामा किन गरेन त गठबन्धनले? केही सकारात्मक काम किन गरेन? अर्थतन्त्रलाई किन ओह्रालो लगायो भन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति छैन, त्यसकारण अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति। किन 16 महिनामा काम हुन सकेन भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छैन, त्यसकारण। यस्ता कुराहरू भन्दा आफूमा कमीहरू हटाउनु पर्यो र नीतिगत कमीहरू हटाउनु पर्यो र काम छिटो छरितो गर्नका निम्ति आवश्यक पृष्ठभूमि आधार तयार गर्नु पर्यो। नीतिगतदेखि प्रक्रियागत आधारहरू तयार गर्नु पर्यो र सबै व्यवधानहरू पन्छाउनु पर्यो। त्यसकारण हामीले पहिलो वर्ष यी कामहरू गरेर बाँकी तीव्रताका साथ अगाडि बढ्ने। पहिलो वर्ष हामी अरू कुरामा तीव्रता दिँदैनौँ भनेको होइन, अरूमा तीव्रता दिन्छौँ, विकास निर्माणमा तीव्रता दिन्छौँ, सुशासन कसरी बढाउने त्यसमा पनि तीव्रता दिन्छौँ, तर बढी कानुन निर्माण, नीतिगत सुधार आदिका पक्षहरू र प्रक्रियागत सुधारका पक्षहरू, विलम्बकारी कुराहरू र उल्झनकारी व्यवधानकारी कुराहरूलाई देशका निम्ति, जनताका निम्ति, विकासका निम्ति, अग्रगमनका निम्ति अनुकूल बनाउने गरी अगाडि बढ्ने। यो धेरै धेरै गहिरो कुरा गर्नुभयो अध्यक्षज्यूले, किनभनेदेखि हामीलाई पनि लाग्छ राजनीतिमा नलागेको, निजी क्षेत्रमा होस् सामाजिक क्षेत्रमा लागेकोलाई पनि कानुन त राम्रो छ, संविधान राम्रो आयो, तर त्यसको कार्यान्वयन किन हुन सकेन भनेर चाहिँ अध्यक्षज्यूले भन्नुभएको चाहिँ मलाई धेरै सकारात्मक लाग्यो त्यो चाहिँ। किनभने साँच्ची नै त्यसलाई कार्यान्वयन, जुन चाहिँ हाम्रो एउटा सोच छ त्यसलाई कार्यान्वयन गर्ने हो भनेदेखि चाहिँ भित्रै हेरेर चाहिँ कहाँ कुहिएको छ त्यो कुहिएकोलाई चाहिँ निकाल्ने हो कि त्यसलाई कसरी हुन्छ परिवर्तन गर्ने हो, त्यो नगरिकन झन्झन राम्रो मात्रै, कागजमा मात्रै राम्रो कार्यान्वयन, यस्तो स्क्रिनमा राम्रो पावर पोइन्ट देखाएर मात्रै हुँदैन। यो सोचले चाहिँ साँच्चै नै जुन चाहिँ चिज चाहिएको छ नेपालमा अहिले, जुन चाहिँ भ्यागुती छलाङ लगाउने भनौँ या जसरी हामी अगाडि बढाउन चाहन्छौँ अर्थतन्त्रलाई भनौँ या हाम्रो देशलाई नै, यो नीतिगत सुधार नभइकन चाहिँ नहोला भन्ने त्यो चाहिँ अध्यक्षज्यू पार्टीको चाहिँ यस्तो मूल सोचमै आएको चाहिँ मलाई धेरै खुसी लाग्यो। अब यो सँगसँगै चाहिँ अब हामी सबैजनालाई थाहा भएको हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भनेदेखि हरेक दिन सयौँ अनि हजारौँ लाखौँ नेपालको छोराछोरीहरू विदेश गइरहेको छन्। विदेश किन गयो भनेर सोध्यौँ भनेदेखि उहाँहरू राजनीतिक कारणले, धार्मिक कारणले, सामाजिक कारणले होइन, उहाँहरू सबैजना जानुभएको चाहिँ सिर्फ आर्थिक कारणले हो, पेटको यो आगोलाई कसरी पाल्ने भनेर गइराख्नु भएको छ होइन। विकास र समृद्धिको विषयमा त हाम्रो घोषणापत्रले धेरै कुराहरू उठाएको छ र ठुलो पूर्वाधारहरू पनि विकास गर्ने भन्ने एउटा प्रतिबद्धता पनि आएको छ, तर यो दुई छाक पनि मिलाउनु नसक्ने जुन नेपालीहरू विदेश गइराख्नु भएको छ, यो अर्थतन्त्रमा यो चाहिँ जुन चाहिँ अहिलेको सोचमा चाहिँ उहाँहरूको परिवारमा यसले के प्रभाव पार्छ अध्यक्षज्यू? पहिलो कुरा त रोजगारीका अवसरहरू सिर्जना गर्ने भन्ने कुरा कसरी हुन्छ, र दोस्रो कुरा आम्दानी कसरी हुन्छ? काम नभइकन, रोजगारी नभइकन आम्दानी हुँदैन। रोजगारी कहाँबाट सिर्जना हुन्छ त? दुईटा हिसाबले, एउटा सरकारी वा कम्पनीहरू वा अन्य विभिन्न उद्यमशीलता जहाँ छ त्यहाँबाट रोजगारी हुन्छ, अथवा आफैले उद्यमशीलताको सिर्जना गर्ने र त्यो उद्यमशीलताबाट आफू रोजगार हुने, स्वरोजगार हुने र अरूलाई पनि रोजगारीका अवसरहरू उपलब्ध गराउने। यदि हामीले यो, यसका दुईटा पक्ष छन् यो पूर्वाधार विकासको सन्दर्भमा। एउटा पूर्वाधारको विकास नभइकन, जस्तो भौतिक पूर्वाधार, तपाईले आधुनिकता ल्याउनका लागि या देशलाई आधुनिक संसारमा प्रवेश गराउनका लागि, व्यापारमा प्रयोग बनाउनका लागि, के अरे पहुँच पुर्याउनका लागि कृषि त उत्पादन गर्नुभयो, तर कृषि उपजले बजार पाएन भने, बाटो छैन भने बजार कसरी पाउँछ? कसरी पुर्याउने त्यहाँसम्म? कृषि उपजका लागि त्यहाँसम्म मल, बिउ आदि इत्यादि कुराहरू कसरी पुर्याउने यदि यातायातको सुविधा छैन भने? त्यसकारण हामीले पूर्वाधारको विकास गर्नै पर्यो। बिजुली छैन भने कृषिको आधुनिकीकरण कसरी गर्नुहुन्छ? तलको पानी माथि कसरी ल्याउनुहुन्छ बिजुली छैन भने? त्यसकारण यो पूर्वाधारको विकास। राम्रो शिक्षा तपाईँ भवन छैन भने कसरी दिनुहुन्छ? चौरीमा दिने, पानी परेका ठाउँमा कसरी दिनुहुन्छ, घाम लागेका ठाउँमा कसरी दिनुहुन्छ, शीत परिराखेका ठाउँमा कसरी दिनुहुन्छ? त्यसकारण भौतिक पूर्वाधार र मानवीय पूर्वाधार अथवा सामाजिक पूर्वाधार विकासका दुईटा पक्ष छन्। एउटा मानव संसाधनको विकास, शिक्षाको, स्वास्थ्यको आदि, अर्को चाहिँ भौतिक पूर्वाधारको यी चीजहरू गरेन भने तपाईले विदेश जान रोका भनेर अथवा फर्क हे फर्क नेपाली तिमीलाई डाक्छ हिमाल भन्ने गीत गाएर त मान्छे रोकिनेवाला वा फर्किनेवाला त हुँदैन। तपाईले यहाँ रोजगारीका अवसर कसरी सृजना गर्न सक्नुहुन्छ भन्दा अघि जुन देखाइयो औद्योगिक क्षेत्र, औद्योगिकीकरण, कृषिको आधुनिकीकरण, पर्यटनको विकास, सेवाका क्षेत्रहरूको विकास, शिक्षा स्वास्थ्य क्षेत्रको विकास, बाटाघाटाको विकास, एयरपोर्टको विकास, होटलहरूको विकास, विद्यालय शिक्षालयको विकास, अस्पतालहरूको विकास र त्यहाँ दक्ष जनशक्ति र त्यसले जनतालाई सेवा पुर्याउने कुरा, त्यसका निम्ति दक्ष जनशक्तिको निर्माण, दक्ष जनशक्तिमा सामान्य जनशक्तिलाई दक्षमा परिणत गर्ने शिव विकास र तालिमहरूको, व्यावसायिक तालिमहरूको प्रयोग आदि कुराहरू कसरी निस्किन्छन् भन्दा व्यवसाय छ भने व्यावसायिक तालिम हुने भयो, व्यवसाय छैन भने त तालिम के हुन्छ। त्यसर्थ यो पूर्वाधारको विकास बिना अथवा ठूला ठूला आयोजनाहरूको विकास बिना या ठूला कार्यक्रम नै हुन्, कृषिको राष्ट्रव्यापी रूपमा कृषिको आधुनिकीकरण, कृषिका निम्ति सिँचाइका प्रबन्ध, नदीका पानीलाई नदी डाइभर्सन मार्फत टनल मार्फत कृषिमा पुर्याउने, जस्तो हामी तराईको 1,85,000 बिघा जमिन सिँचाइ गर्नका लागि सुनकोशी मरिन डाइभर्सन गर्दै यस्ता डाइभर्सनका आयोजनाहरू अथवा विद्युतका ठुला ठुला आयोजनाहरू जसले अनेक प्रकारका काम सिर्जना गर्छ। त्यसर्थ यो युवाहरू विदेश गइराखेका छन्। यहाँ तपाईँ उद्योग धन्दा विकास कृषिको कुरा गर्नुहुन्छ कसरी मिल्यो भन्ने कुरा हुँदैन, किनभने यी चिजहरू पूर्वाधारको विकास, आधुनिकीकरण आदि कुराहरूबाट आईटीको सेक्टरको विकास, प्रविधिको प्रयोग, विकासमा प्रविधिको प्रयोग अनि ठूला पूर्वाधारहरूको प्रारम्भ र अगाडि बढाउने र विकास गर्ने कुरा, यी कुराहरूले मात्रै हामीलाई रोजगारीका अवसर सृजना गर्छ, आम्दानी बढाउँछ, मनी ट्रान्जेक्सन हुन्छ र लिक्विडिटी त्यसलाई चाहिँ सहज बनाउँछ, अहिलेको जस्तो त्यो अभाव हुँदैन र यसले आत्मनिर्भरता बढाउँछ स्वाभाविक रूपमा र आयात घटाउँछ, निर्यात वृद्धि गर्छ, अनेक यसका मल्टिपल सकारात्मक पक्षहरू हुन्छन्। यसर्थ पूर्वाधार विकास, ठूला आयोजनाहरू सञ्चालन गर्ने कुरा र चौतर्फी विकासका प्रयासलाई अगाडि बढाउने कुरा, रोजगारीका अवसर र देशभित्रै युवा जनशक्ति रहने कुराका निम्ति आकर्षणका विषय हुनसक्छ। मलाई यो धेरै धेरै राम्रो लाग्यो अध्यक्षज्यूले भन्नुभएको यो कृषिको बारेमा। म वित्तीय क्षेत्रमा धेरै वर्ष कार्यरत भएको भएर चाहिँ धेरैचोटि चाहिँ लोन दिएन त्यही भएर कृषि विकास भएन भनेर म सुनिरहन्थेँ कानै पाक्ने गरेर, तर त्यो चाहिँ होइन। अध्यक्षज्यूले भन्नुभएको जस्तै पानी पुग्नु पर्यो, राम्रो बीज मल पुग्नु पर्यो र सबभन्दा मूल कुरा त मार्केट एक्सेस हुनु पर्यो होइन। त्यो मार्केट एक्सेस छैन भने पनि त्यो हुँदैन र त्यो सँगसँगै चाहिँ जुन चाहिँ युवाहरूलाई विदेश नजाऊ फर्क भन्नु र यहाँ अवसर नहुनु चाहिँ त्यो चाहिँ त्यो मलाई त लाग्छ त्यो पापै हो जस्तो लाग्छ, किनभने उहाँहरू त्यसै घुम्न त गइराख्नु भएको छैन, आफ्नो परिवार पाल्नु नै गइराख्नु भएको छ। त्यही भएर त्यो चाहिँ साँच्चै नै राम्रो कुरा लाग्यो। अलिकति यहाँ अध्यक्षज्यूले छोड्नु भएको थियो, अध्यक्षज्यूको विचारमा आजको अर्थतन्त्र कुन स्थितिमा छ र आउने 5 वर्षमा अध्यक्षज्यूको नेतृत्वमा यो अर्थतन्त्रलाई कता लिएर जाने चाहिँ विचार छ हजुरको? चाहिँ हामीले हाम्रो घोषणापत्रमा स्पष्ट पारेका छौँ। साधारणतया अब 5 वर्षभित्र आधारभूत तहमा हामीले 2 वर्षभित्र नेपाली जनतालाई साक्षर बनाउँछौँ भनेका छौँ। यो सजिलो कुरा होइन। रौतहट जस्ता जिल्ला, महोत्तरी जस्ता जिल्लामा अहिले 30-32% हाराहारीमा मात्रै साक्षरता प्रतिशत रहेको अवस्था छ। कतिपय जातिगत हिसाबले पछाडि परेको समुदायमा 19-20-21% मात्रै साक्षरता रहेको स्थिति छ, अथवा त्यो समुदायका र ती भूगोलका बालबालिकाहरू र तिनीहरूलाई विद्यालय पुर्याउनका लागि वातावरण सिर्जना गर्ने कुरा कम चुनौतीपूर्ण छैन। त्यसर्थ 74 फागुन 3 गते सरकार बनाउने बित्तिकै चैत फागुन र चैत दुई महीना रहे भनौं। बैशाख 1 गते 75 बैशाख 1 गते मैले राराबाट विद्यार्थी भर्ना अभियान सुरु गरेको थिएँ। त्यो यतिकै थिएन, त्यसपछि मैले सिराहामा गएर तराईमा भर्ना अभियान फेरि तुरुन्तै लगभग हप्ता दिनको बीचमा त्यहाँ पनि सुरु गरेँ। यसको खास अर्थ छ, खास अर्थ थियो। पछि त्यो अभियानलाई हामीले त्यस वर्ष ठूलो सफलता प्राप्त गर्यौं। अर्को वर्ष पनि 76 मा पनि हामीले ठूलो सफलता प्राप्त गर्यौं, तर 77 मा पुग्दा कोभिडले हामीलाई सफलता प्राप्त गर्न दिएन। त्यति बेला हामी पुरै एक खालको लकडाउन र बाँधिएको स्थितिमा पुग्यौं। 77-78 हामी 76 देखि हामी असहज स्थितिमा पर्यौं र त्यो क्याम्पेन जान सकेन। अब त्यस यता अहिले परमादेशबाट असंवैधानिक ढंगले एउटा संसदलाई छलेर मिचेर, संसदको क्षेत्राधिकार मिचेर, जनताको सार्वभौम सत्तालाई बेवास्ता गरेर जुन एउटा गठबन्धनको सेटिङवाला सरकार बन्यो, त्यसपछि त यस्ता कुराहरूमा ध्यान दिने उसको समय नै छैन। उनीहरूलाई यो आफ्नो ठाउँमा छ, तर यो साक्षरता अभियान 2 वर्षभित्र हामीले सबै नेपालीलाई साक्षर बनाउँछौँ भन्नुको अर्थ स्कुल जाने, पाठशाला जाने उमेरका बालबालिकालाई साक्षरताका निम्ति विद्यालय पुर्याउँछौँ। असम्भव भएको एउटा सानो जनसङ्ख्या हुन्छ, त्यो साक्षरताका आफ्ना मापदण्ड छन्, त्यसमा म अहिले जान चाहन्न। त्यो मापदण्डका आधारमा हामीले साक्षर बनाउँछौँ भनेका छौँ सबैलाई। त्यो त्यसमा अभिभावकहरूलाई कसरी प्रेरित प्रोत्साहित गर्ने, बालबालिकालाई पुर्याउने, प्रेरित प्रोत्साहित यत्तिकै गर्दा हुँदैन, उनीहरूलाई इन्सेन्टिभ कसरी दिने र उनीहरूलाई मोटिभेट कसरी गर्ने त्यस कुरामा ध्यान दिनेदेखि लिएर यस्ता कामहरू हामी गर्ने शिक्षाको क्षेत्रमा। र भविष्यका लागि एउटा विश्व प्रतिस्पर्धामा खरो उत्रिन सक्ने र अगाडि जान सक्ने खालको शिक्षित, सक्षम, दक्ष जनशक्तिको निर्माण अहिलेदेखि हामी गर्छौँ। र यो 5 वर्षका लागि चाहिँ स्कुल कलेज जाने उमेर गइसकेका पनि ठान्ने, विभिन्न पेशा व्यवसायमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो व्यवसाय पेशासँग सम्बन्धित तालिमहरू दिने, जसले गर्दा उनीहरू आफू सम्बन्धित रहेको पेशा व्यवसायलाई प्रभावकारी ढङ्गले लान सकुन्। उनीहरूलाई जस्तो अघि कृषि लोन लिने तर कृषि फस्टाउन नसक्ने भन्ने कुरा थियो नि, कृषि लोन लिने त्यो लोन चाहिँ एउटा कुराका लागि लिने तर काम अर्कै गर्ने, त्यो खालको परिपाटीबाट जिम्मेवार बनाउने, त्यसमा बढीभन्दा बढी नगदभन्दा जिन्सी दिएर, भैँसी पालन छ भने सरकारले भैँसी नै किनिदिने, र करप्सन कन्ट्रोल नगर्ने हो भने फेरि त्यसमा पनि कमिसनको खेल चल्छ। हामीले तराईमा देख्यौँ, यही बिचमा मधेसमा देख्यौँ। त्यसकारण यस्तो खालको विकृतिलाई नियन्त्रण गरेर जाने। पूर्वाधारको क्षेत्र, पूर्वाधारको विकास 5 वर्षभित्र पूर्वाधारको आधारभूत रूपमा हामी विकास गर्छौँ र सबै पालिकाहरू त 2 वर्षभित्र हामीले सबै पालिका सदरमुकामहरूलाई डबल लेन पक्की सडकले जोड्ने भनेका छौँ। एउटा कर्णालीको हुम्लाको सिमीकोट केही चट्टान फोर्ने काम बाँकी भएको हुनाले जोडिन सकेको छैन, त्यसलाई पनि जोड्ने र देशको सबै ठाउँलाई सडक सञ्जालमा जोड्ने हामीले भनेका छौँ। यति डिस्ट्यान्ससम्ममा चाहिँ पक्की सडक हुनुपर्ने गाउँबाट भौगोलिक विकटताले सम्भव नहुने ठाउँ बाहेक सबै ठाउँमा त्यो गर्छौँ भनेका छौँ। र शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, पूर्वाधार विकासको क्षेत्र, भौतिक पूर्वाधार विकासको क्षेत्र, कृषिको क्षेत्र, उद्योगको क्षेत्र, व्यापारको क्षेत्र, अरू विभिन्न क्षेत्रहरूको विकास आधारभूत रूपमा गर्ने र गरिबी निवारण। अहिले जुन 18% 17% निरपेक्ष रेखा गरिबीको रेखा मुनि छ, त्यसलाई हामीले छोटो अवधिमा 3% घटायौँ, 21%बाट 18% ल्यायौँ। कोभिडले हामीलाई त्यसमा रोक्यो, व्यवधान गर्यो, त्यसलाई घटाउन पाएनौँ, नत्र भने यो 2 वर्षमा अरू हामी 3-4% घटाइसक्थ्यौँ। र निरपेक्ष गरिबीको रेखा मुनिबाट अथवा गरिबीबाट मुक्ति दिलाउने देशलाई र हाम्रो जुन दिगो विकास लक्ष्य र हामी अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा विकास हुनका लागि संयुक्त राष्ट्र संघले हामीलाई सिफारिस गरेको छ। त्यसलाई मेट्रोलाइज गर्ने, त्यसलाई फेरि हामीले ब्यागेर लगाउन नपरोस्, त्यसलाई प्राप्त गर्ने र डीको विकास लक्ष्य सन् 2030 सम्ममा पूरा गर्ने अथवा यो 5 वर्षभित्र डीको विकास लक्ष्यका धेरै प्यारामिटर्स हामीले मिट गरिसकेका छौँ। प्यारामिटर्स ताकेर हेरेरै हामीले काम गर्यौं र मिट गर्यौं। तसर्थ यी 5 वर्षमा हामीले एक ढङ्गले भन्ने हो भने नेपाल अब विकासको बाटोमा अल्पविकसित या विकास नभएको रहेन, विकासशील रह्यो भन्ने स्थितिमा पुर्याउँछौँ। हामीले काम सुरु गर्ने बित्तिकै विश्व ब्याङ्कले 2 वर्षको हाम्रो काम हेर्दाखेरि विश्व ब्याङ्कले राइजिङ स्टार इकोनोमिकल्ली नेपाल चाहिँ राइजिङ स्टार भनेर एउटा उदाउँदो नक्षत्र, उदाउँदो सूर्य भनेर हामीलाई प्रशंसा गरेको थियो र हामीलाई कोभिडको विरुद्धमा हामीले स्रोत साधन नहुँदा नहुँदै हाम्रो सम्पूर्ण सामर्थ्य प्रयोग गरेर हामीले जनताको जीवन रक्षा मुख्य कुरा हो भनेर हामीले जुन अगाडि बढायौँ त्यसलाई, त्यसले गर्दा विकसित देशहरूभन्दा कम क्षति हामीले बेहोर्नु पर्यो। यस्ता कुराहरूमा विश्व स्वास्थ्य सङ्गठनले हामीलाई समर्थन गर्यो। हामीले शिक्षा क्षेत्रमा जुन अभियान चलायौँ र जुन सफलता हासिल गर्यौँ त्यसलाई विश्व शिक्षा सङ्गठन युनेस्कोले हामीलाई समर्थन गर्यो, प्रशंसा गर्यो त्यसले कि नेपालको एउटा उदाहरणीय छ अहिले प्राप्त भइरहेको सफलता भनेर। यहाँ त विरोध गर्नु थियो केही पार्टीहरूलाई, केही व्यक्तिहरूलाई, केही नेताहरूलाई, आफ्ना सटरहरू बन्द हुने भए, कारोबार नचल्ने भयो, व्यापार नचल्ने भयो, झुटको खेती ओइलाउने भयो, सुखा खडेरी पर्ने भयो भनेर एमालेको विरोध गर्नु बेग्लै कुरा हो। तर विश्वले नेकपा एमालेको नेतृत्वमा हासिल भएका उपलब्धिहरूको प्रशंसा गरेको छ र त्यो प्रशंसा आगामी 5 वर्षमा हामी अझ फरक नपर्ने गरी त्यसलाई स्थापित गर्ने गरी विकासको एक पाइलो, नेपाल चाहिँ साँच्चै एक पाइलो अल्पविकसितबाट विकासशील देशमा उन्नति गर्यो है भन्ने सबै प्यारामिटरहरू हामी पुरा गर्नेछौँ। धेरै खुसी लाग्यो अध्यक्षज्यू चाहिँ सर्वसाधारण नेपाली भएको भएर चाहिँ, किनभने सुशासन नै धेरै ठुलो कुरा जस्तो लाग्छ नेपालमा र जुन किसिमले चाहिँ पार्टीले सबै क्षेत्रलाई छोएको छ, कुनै एउटा मूल आधार मात्रै बोकेर अगाडि जाने भनेको छैन। यसले चाहिँ सबै नेपालीलाई केही न केही सकारात्मक प्रभाव पर्छ जस्तो लागेको छ। एउटा प्रश्न चाहिँ अध्यक्षज्यूले सुशासनको धेरै कुरा गर्नुभयो र धेरै नेपाली नेपालमै भएको, संसारभरि भएको चाहिँ हाम्रो मूल प्रब्लम भनेकै सुशासन र भ्रष्टाचार भन्ने चाहिँ देशमा भएको, विदेशीले हेर्दाखेरि पनि अब यो 5 वर्ष आउने 5 वर्षमा एमाले सरकार अध्यक्षज्यूको नेतृत्वमा भयो भनेदेखि यो सुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्न चाहिँ के कदमहरू लिनुहुन्छ होला? पहिलो कुरा त नेतृत्व स्वच्छ रहनुपर्दछ र नेतृत्वमा प्रतिबद्धता हुनुपर्दछ। म भ्रष्टाचार गर्दिनँ भन्ने अठोट र त्यसलाई लिप सर्भिस होइन, लिप सर्भिसको काम छैन। म भ्रष्टाचार गर्दिनँ भन्ने कुरा वचनले होइन, मनले, व्यवहारले, आचरणले भ्रष्टाचार गर्दिनँ भन्ने कुरामा प्रतिबद्ध रहनुपर्छ। र नेतृत्वले आफ्नो मातहत सम्पूर्ण राज्य संयन्त्र लाई त्यसअनुसार सञ्चालन गर्नुपर्छ। राज्य संयन्त्रको दुरुपयोग बिना भ्रष्टाचार सम्भव छैन। त्यसकारण भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो त आफ्नो प्रतिबद्धता चाहियो, आफूमा इमान्दारिता चाहियो। राजनीतिक नेता भनेको एउटा सन्त जस्तो हुनुपर्छ, सन्यासी जस्तो हुनुपर्छ, त्यागी हुनुपर्दछ। ऊ आफै लोभी छ भने उसलाई छोराछोरी हेरेपछि माया लाग्ने, यिनको 7 पुस्ता 12 पुस्ता कसरी, 20 पुस्ता कसरी सुरक्षित बनाउने भन्ने चिन्ता लाग्ने, यिनलाई माथि कसरी पुर्याउने भन्ने चिन्ता लाग्ने। यस्तो खालको हुँदा मान्छे एक्चुअली युधिष्ठिरलाई जुन प्रश्न गरेका थिए कि मान्छे अक्सर के बिर्सिन्छ भन्दा मरेर जानुपर्छ र मरेर जाँदाखेरि केही पनि हुँदैन हातमा भन्ने कुरा। एकजना बादशाहले मर्नभन्दा अगाडि भने म मरेपछि त्यो बाँधेर लान्छन् नि कात्रोमा, त्यतिबेर मेरो हात बाहिर निकालिदिने, दुईटै हात बाहिर निकालिदिनु र त्यो दुईटै हात यस्तो खुला हुनुपर्छ, यस्तो खुला गरेर बाहिर निकालिदिनु भने। अनि किन त्यसरी तपाईँको हात चाहिँ त्यो बाँधेर लगेको के मोरो भन्छन् क्या त्यसलाई, त्यसबाट बाहिर किन निकाल्दिने र यो खुल्ला किन राख्ने भन्दा मैले मरेर जाँदा यो वैभव, यो दौलत, यो धन सम्पत्ति केही पनि लिएर गएको छैन, खाली हात छ। यो देखुन् सबैले कि मरेर जाँदा केही हुँदैन। त्यस कारण लोभ नगरौँ, भ्रष्ट नहौँ। नेतामा त्यो भावना हुनुपर्छ कि वैभव क्षणिक हो। सन्तानका लागि सम्पत्ति सञ्चित गरिदिने बाबुआमा वास्तवमा सन्तानका विकासका शत्रु हुन्। किनभने सन्तान सक्षम छैन, गरी खान सक्षम छैन, उसलाई पढाइदिनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ, सक्षम बनाउनुपर्छ, तर उसलाई असक्षम र पैतृक सम्पत्तिमा झुन्डिएर बस्ने अयोग्य नालायक पात्र बनाउने होइन। उसलाई बाउबाजेले पौडी खेलेका भरमा खोलामा पसाएर हुन्छ। आजको जमानामा बाउबाजेले पौडी खेलेर हुँदैन, उसले आफै पौडी खेल्न पर्छ। खोलामा त के स्विमिङ पुलमा मर्छ पौडी खेल्न जानेन भने। त्यसर्थ आफू पौडी खेल्न सिकाइदिने हो, पौडी खेल्न नसिकाएर सम्पत्ति जम्मा गरिदिने होइन। पौडी खेल्न नसिकाउने अनि रेस्क्युअर मात्रै राखिदिने, काम लाग्दैन। रेस्क्युअर निदाएका बेला खोला पानीमा पस्यो भने खतम हुन्छ। त्यसो भएर हामीले भ्रष्टाचार नियन्त्रण गर्ने सङ्कल्प राख्ने, जनतामा देशमा सुशासन दिनुपर्छ। यो देश त साझा हो नि, सरकार त विकासका निम्ति हो, जनताको सुविधा सहुलियतका निम्ति हो। जो त्यस ठाउँमा पुग्छ उसका निम्ति, एउटा सानो परिवारको घेराका निम्ति, आफन्तका निम्ति, नातागोताका निम्ति वा व्यक्तिका निम्ति, व्यक्तिको स्वार्थपूर्तिका निम्ति होइन। राज्य भनेको साझा हो, राज्य भनेको सेवक हो। उसले सुरक्षा दिनुपर्छ जनतालाई, नागरिकलाई, उसले न्याय दिनुपर्छ, उसको जीवधनको सुरक्षा, उसको अधिकारको सुरक्षा, उसको न्यायको, उसको अवसरको सुरक्षा, उसको सम्मानको सुरक्षा, यी चिजहरू दिनुपर्छ। उसका अन्य कुराहरूका सुरक्षा र राज्यबाट पाउनुपर्ने सेवा सुविधा र राज्यले पुरा गर्नुपर्ने कर्तव्य, त्यो पुरा गर्ने काम राज्यको हो। त्यसका निम्ति सुशासन आवश्यक छ। सुशासनका निम्ति भ्रष्टाचार हुनु हुँदैन। भ्रष्टाचार नभएको त्यस्तो स्थिति, भ्रष्टाचार मुक्त अवस्था। र 5 वर्षभित्र हामी, हाम्रो ग्यारेन्टी मध्येको कुरा के हो भने 5 वर्षभित्र हामी भ्रष्टाचार मुक्त। अब यसमा के छ भने कुनै ठाउँमा कतै कसैले लुकेर भ्रष्टाचार गर्यो भने पनि कारबाहीबाट उन्मुक्ति पाउँदैन, कारबाहीको दायरामा, कानुनको दायरामा उ पर्छ। र साधारणतया भन्ने हो भने यसरी हामी 5 वर्षभित्र भ्रष्टाचार मुक्त, सुशासनयुक्त देश बनाउँछौँ। वाह, त्यो चाहिँ धेरै, यो सोच धेरै ठुलो सोच हो। यो कार्यान्वयन भएर हामी अगाडि बढ्यौँ भनेदेखि, किनभने मैले नेपाली युवाहरू, नेपाली जनतामा पाएको छु, हाम्रो बुद्धि चलाउने या पसिना बगाउने क्षमता कुनै देशको नागरिकभन्दा कम छैन। एउटा वातावरण हामीले यहाँ बनाइदियो भनेदेखि कटर, कुवेत, साउदी, मलेसिया, जापानमा पसिना पनि बगाउँदैन नेपालको छोराछोरीले, या अस्ट्रेलिया, अमेरिका, युरोपमा बुद्धि पनि चलाउँदैन, सबैजना यहीँ फर्किन्छ। अध्यक्षज्यूले भन्नुभयो जस्तै हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता दिनु पर्यो। अध्यक्षज्यू, त्यही हो सबै नेपालीको चाहना चाहिँ त्यही हो कि हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता दियो भनेदेखि चाहिँ नेपालको छोराछोरीहरू फर्किन्छन् र उनीहरूकै पसिना र बुद्धिले नेपाल अगाडि जान्छ। नेतृत्व राम्रो भयो, स्थिरता आयो भनेदेखि त्यो चाहिँ डेफिनेटली हुन्छ। एउटा शब्द चाहिँ यहाँ आइरहेको छ घोषणापत्रमा पनि, अध्यक्षज्यूले पनि 2-3 चोटि भनिसक्नुभयो। हामीले यो घोषणापत्रहरूमा सङ्कल्प, प्रतिबद्धता, यो सबै चिजहरू त सुनेकै थियौँ, तर आज एमालेको घोषणापत्रमा चाहिँ ब्याङ्कमा धेरै हामी चलाउने शब्द ग्यारेन्टी आइरहेको छ। हजुर, यो ग्यारेन्टी भन्ने शब्द चाहिँ यो अरू शब्दभन्दा कसरी फरक छ र कसरी गहिरो छ? यो के हुने भयो, के गर्ने भयो भने सबै पार्टीले घोषणापत्र जारी गरेका छ, कार्यान्वयन गर्ने होइनन्। भनिदिने हो, गरिदिने हो। चुनाव आयो, केही भन्नै पर्यो, केही गर्नै पर्यो, जस्तो एउटा चलन छ। कुनै ठाउँमा पुग्यो, कतै पनि अड्न नसकिने भएपछि कुनै नयाँ ठाउँमा गइयो भने त्यहाँ गएपछि अब आँसु खसाएर भन्नु पर्यो, म पहिले नै किन यो ठाउँमा आइन छु, म म पहिले नै आउनु पर्थ्यो। मैले काम गरेको ठाउँ यो, मैले यस्तो सुरुवात गरेको ठाउँ यो, यस्तो गरेको। यहाँका जनतालाई जति म माया अन्तगाले गर्दैन थिएँ, यहाँकाले जति मलाई अन्तगाले गर्दैन थिए, मेरो बुद्धि के भएको अहिलेसम्म म किन यहाँ आइन दुरु रहेपछि जनताको मन पग्लिन्छ कि? यस्ता खालका कुराहरू हुने गर्छन् मान्छेका प्रचारमा। त्यसैको प्रतिबिम्ब घोषणापत्रहरूमा अर्को ढङ्गले यो पनि गर्छु त्यो पनि गर्छु यस्ता कुराहरू आउने गर्छन्। नेकपा एमाले यो घोषणापत्र मेटिएर जाने कुरा होइन, यो बिलाएर पग्लिएर जाने कुरा होइन, यो एउटा सानो बरफको घाममा राखेको बरफको डल्लो होइन जो पग्लिएर जाओस्, हराएर जाओस्, बिलाएर जाओस्। यो स्थायी कुरा हो र हामीले भनेका छौँ। मंगसिर 4 एमाले सरकार, मंगसिर 4 एमाले सरकार, त्यो हाम्रो विश्वास हो। किनभने नेपाली जनताले अहिलेसम्म राजनीतिक पार्टीहरूलाई हेरेका छन्, राजनीतिक पार्टीहरूका भिजनहरू देखेका छन्, पोलिसी देखेका छन्, कमिटमेन्ट देखेका छन्, यो सबै देखेका छन्। त्यसर्थ मंगसिर 4 एमाले सरकार यो अवश्य हुन्छ नै। त्यो भएपछि हामी के गर्छौँ त भन्दा भनिदिने कुरा मात्रै होइन, ग्यारेन्टी। नेपाल राष्ट्र ब्याङ्कले नोटमा लेखे आउँछ, यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कले रु यति तुरन्त भुक्तानी दिनेछ, त्यो ग्यारेन्टी हो। त्यसको ब्यागमा त्यो एउटा पेपर, पिस अफ पेपर मात्रै होइन, एउटा कागजको टुक्रा मात्रै होइन नोट, त्यसका पछाडि राष्ट्र ब्याङ्कको ग्यारेन्टी छ। त्यसै गरेर हामी के भन्छौँ भने यो एउटा पिस अफ पेपर मात्रै होइन, सेन्ट्रल ब्याङ्कले जस्तो ग्यारेन्टी गर्छ नोटमा त्यस्तै यो हरेक पाना मात्रै होइन, यसको हरेक अक्षर नोट जस्तो हो जसको ग्यारेन्टी नेकपा एमाले छ, जसको ग्यारेन्टी हामी छौँ। त्यसकारण यी 20वटा ग्यारेन्टी तपाईले भुक्तानी माग्न सक्नुहुन्छ। ग्यारेन्टी त्यो हो जसको भुक्तानी मागिन्छ। जस्तो नोटको तपाईले यदि नोट च्यातियो भने तपाई भुक्तानी माग्न जानुस्, मेरो नोट च्यातियो अर्को सट्टामा दिनुस्, त्यो दिन्छ। किनभने त्यो कागजको टुक्रा मात्रै होइन, त्यो राष्ट्र ब्याङ्कले जिम्मा जमानी लिएर छापेर गभर्नरले सिग्नेचर गरेर पठाएको छ। त्यसै कारण यहाँ पनि गभर्नरको सिग्नेचर गरेरै पठाएको छ हाम्रो घोषणापत्र। र हामीले त्यो ग्यारेन्टी गरेका छौँ कि यसको भुक्तानी जनताले हामीसँग माग्न सक्छ र हामी रेस्पोन्सिबल भएर, उत्तरदायी भएर यसको भुक्तानी गर्न तयार छौँ। आफ्नो वचन वचन मात्रै होइन, वचन एक्सनका लागि हो। त्यसकारण हाम्रो कमिटमेन्ट एक्सनका लागि हो। हाम्रो कमिटमेन्ट एक्सन मार्फत गोल एचिभ गर्नका लागि हो। तसर्थ हामी यसलाई एउटा निरर्थक कुरा मात्रै बनाइरहेका छैनौँ, निरर्थक चर्चाको एउटा विषय मात्रै बनाइराखेका छैनौँ। यो एउटा ग्यारेन्टी पत्र हो। यो जिम्मा जमानी ढितो केही नभएको, पृष्ठभूमिमा केही नभएको, कोही जवाफदेही नभएको भनिदिएको एउटा कागजको खोस्टो होइन। यो अध्यक्षज्यूबाटै सुन्नु पाउँदाखेरि एउटा नेपालको नागरिक भएको भएर मलाई धेरै खुसी लागेको छ। किनभने अध्यक्षज्यूको पार्टीले यसरी ग्यारेन्टी गरेपछि यो ग्यारेन्टीमा म लगायत नेपाली जनता त आउने नै छौँ। यो ग्यारेन्टी यो भएको थियो, यो नम्बर 4 यो थियो, नम्बर 5 यो थियो। जुन किसिमले राष्ट्र ब्याङ्कमा नोटमा गभर्नर सरको सिग्नेचर भएपछि ग्यारेन्टी भनेपछि त्यो अलिकति ढुक्क हुने ऊ चाहिँ आयो। फेरि यो घोषणापत्र र यो जुन आजको यो कार्यक्रम पनि अलि फरक किसिमले गरिरहेको छौँ। नत्र भनेदेखि मलाई लाग्थ्यो घोषणापत्र कसले पढ्छ भन्दाखेरि जुन पार्टीले घोषणापत्र निकाल्यो त्यो पार्टीकै क्याडरले पढ्छ, जुन विपक्षी पार्टी छ त्यो घोषणापत्र कसरी च्यात्ने भनेर उहाँहरूले पढ्नुहुन्छ। म जस्तो सर्वसाधारण नेपालीले त घोषणापत्र आयो आयो भनेर पेपरको हेडलाइन पढ्छौं त्यो नै नहुने। यो अध्यक्षज्यूले यो समय दिनुभयो, पार्टीले यस्तो एउटा सभाको अर्गनाइज गरेर चाहिँ सर्वसाधारण नेपालीले पनि अब बुझ्नु सक्यो कि नेकपा एमालेको घोषणापत्रमा 20 वटा प्रतिबद्धता के रहेछ, त्यो ग्यारेन्टी कस्तो रहेछ र त्यसबाट चाहिँ कार्यान्वयन कसरी गर्ने भनेर चाहिँ अध्यक्षज्यूबाटै सुन्नु पाउँदाखेरि एज अ सिटिजन अफ नेपाल म चाहिँ धेरै खुसी भएको छु। तर त्यो भन्दा भन्दै चाहिँ म एउटा के भन्न चाहन्छु भने हामी नेपाली जनता अलिकति सोच हाम्रो कालो नकारात्मक भइसकेको छ। धेरैजना हामीले चाहिँ यो राष्ट्रको ढुकुटी बाड्ने बढाउने भन्दा पनि यो चाहिँ एउटा बाड्ने मात्रै भइरहेको छ। त्यही भएर चाहिँ आउने चुनावमा पनि हामीले भोट गरिकन आउने दिनहरूमा चाहिँ यो भोट किन गर्ने, जो आए पनि हाम्रो राष्ट्रलाई अगाडि बढाउने भन्दा पनि ढुकुटी बाड्ने नै भइरहेको छ। र भोट किन गर्ने त्यो अधिकांश युवाहरूलाई, र त्यसमाथि पनि सूर्यमा किन भोट गर्ने भनेर यो आखिरी प्रश्न चाहिँ म अध्यक्षज्यूलाई एकचोटि सोध्न चाहन्छु। बाड्ने कुरा त्यति बेला गलत हुन्छ जति बेला आफ्ना आफ्ना छान्न थालिन्छ। जागिर आफ्नालाई, अफसर आफ्नालाई, व्यवहार कारोबार ठेकदार पनि आफ्नैलाई, घरबेटी भन्ने सुन्नुभएको होला, आफ्नैलाई। यसो गर्न थालेपछि गलत हुन्छ। आफ्ना आफ्ना मान्छे छानेर तपाईँ भत्ता दिन थाल्नुहुन्छ भने गलत हुन्छ। तर राज्यको नीति के हुनुपर्छ, भएका बेला सकेका बेला बयसका बेला कमाऊ, सक्नेहरूले कमाऊ, कमाउन सकेकाहरूले राज्यमा योगदान गर। जो अशक्त छ, अपाङ्ग छ, या जो शारीरिक रूपमा बिल्कुल अशक्त छ, ज्येष्ठ नागरिक छ, उसले हाम्रो देशमा यदि सबै नागरिक सामाजिक सुरक्षाको दायराभित्र परिसकेका र सामाजिक सुरक्षाको ग्यारेन्टी गरिएको अवस्था छ भने ज्येष्ठ नागरिक भत्ता सत्ता दिइरहनु पर्दैन, किनभनेदेखि राम्रो पेन्सन छ, किन दिनु पर्यो? त्यसकारण हामी पेन्सनवालालाई दिँदैनौँ, खालि अहिलेसम्म हामीले बाहिरका पेन्सनरहरूलाई दिने गरेका छौँ। बाँकी हाम्रो देशभित्रैका पेन्सनरहरूलाई हामीले पेन्सन छँदैछ, त्यसकारण वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने गरेको छैनौँ। भत्ता उपलब्ध गराउँदा हामी यो यस पार्टीको मतदाता, यस पार्टीको बा, यस पार्टीको छोराछोरी, यस पार्टीलाई मत दिने यो विचारको विश्वास गर्ने, यो कुरा छुट्याएर होइन। हामी एउटा समुदाय अथवा एउटा समूहलाई टार्गेट गर्छौँ। ज्येष्ठ नागरिक भनेपछि 70 वर्षभन्दा माथिका, अहिले सरकारले 68 गरेको छ, अब 65 गर्ने भनेको छ, अब 60 ल्याउला। 25 वर्षदेखि ज्येष्ठ नागरिक घोषणापत्रमा बनिन्छ के भएर। अब 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले भत्ता दिन्छौँ भन्दाखेरि सबैलाई, 68 भन्दा माथिकालाई दिन्छौँ भने सबैलाई, यो यसलाई उसलाई भनेर छुट्याएर दिने होइन। अशक्त अवस्थामा, ज्येष्ठ नागरिक भएको अवस्थामा, त्यसकारण हामीले औषधि उपचारको पनि कतिपय कुरा गरेका छौँ। 70 वर्षभन्दा माथिका यो बिमारीका यो यस्तोमा हामी यसरी उपचार गर्छौँ, यसरी स्वास्थ्य परीक्षण गर्छौँ भनेर। जीवन बिमाका लागि पनि भनेका छौँ, किनभने वृद्धावस्था खास गरी ज्येष्ठ नागरिकको उमेर 22 भनेको धेरै रोग लाग्ने उमेर होइन, बुढौती भनेको रोग लाग्ने उमेर हो। सुगर हुन्छ, ब्लड प्रेसर हुन्छ, के हुन्छ, कता किडनीको समस्या, कता लिभरको समस्या, कता फोक्सोको समस्या, कता मुटुको समस्या, कता अर्को समस्या, यस्ता समस्याहरू हुन्छन्। यो अलिकति उमेर ढल्किँदै गएपछि अब बुढौतीतिर बढी बिमार लाग्छ, रोग लाग्छ। त्यसकारण हामीले त्यो चिज गरेका छौँ। अब यो बाँड्ने भन्ने कुरा हामी आँखा चिम्लेर सडकमा बसेर आँखा चिम्लेर यो अक्षय तृतीयामा सातु र सर्बत पानी बाँडे जसरी जो आउनुहुन्छ पिउनुहोस् जानुहोस् यसरी बाँड्ने होइन। जो आवश्यक त्यसका निम्ति हकदार छ, जसका निम्ति जीवनयापनका लागि आवश्यक छ, जसका निम्ति उसको विकासका लागि आवश्यक छ। जस्तो डेलिभरी केसमा हामीले दुर्गम ठाउँमा हेलिकप्टर पुर्याएर बिरामी उठाएर ल्याएर अस्पतालमा डेलिभरी गराउने गरेका छौँ, त्यो आवश्यक छ। महिनावारीको सन्दर्भमा सेनिटरी प्याड वा यस्तै आवश्यक चिजहरूका लागि 1500 वार्षिक हामीले दिने भनेका छौँ। यो आवश्यक पर्ने समुदायलाई कुनै पनि पुरुषलाई त हामी बाँड्दैनौँ नि। अनि कहाँ बाँड्नका लागि कहाँ बाँड्ने भनेको छ र? बाँड्ने त जसलाई जरुरी छ त्यसलाई बाँड्ने हो। अब बिल्कुलै शारीरिक रूपमा केही गर्न नसक्ने अवस्थाको मान्छे छ भने बाँच्न पाउनु पर्छ कि पर्दैन उसको मानव अधिकारको हिसाबले? त उसलाई राज्यले देखभाल गर्नु पर्यो कि परेन? प्रश्न के हो भने मान्छेको आय स्रोत बढाउने, आम्दानी गर्ने क्षमता बढाउने, आम्दानी बढाइदिने, आम्दानी बढेअनुसार उसले कर तिर्छ राज्यलाई र त्यस करबाट अशक्त रहेको जसले सक्छ उसले राज्यलाई दियो, जो बिल्कुल अशक्त छ उसले राज्यबाट सहायता लियो। जनताबाट सक्नेबाट सहायता लिने, नसक्नेलाई सहायता दिने, त्यसको व्यवस्थित निष्पक्ष सार्वभौम ढङ्गले छानी होइन, क्याटेगोरी तोकेर। त्यसो भएर विकास नगर्ने होइन, विकास गर्दै गर्दा मानवीय भावना पर राखेर हामी त विकास गर्ने कहाँ अन्धा अपाङ्ग अशक्त भएका मान्छेहरूलाई कहाँ हेर्ने भन्ने कुरा हुन्छ र? त्यो त हुँदैन नि त। उहाँहरूलाई पनि हेर्नु पऱ्यो नि त। ज्येष्ठ नागरिकलाई नहेर्ने हुन्छ र? अलपत्र बालबालिका, हाम्रा छोराछोरी खाते भएर सडकमा हिँडेको हेर्न सकिन्छ? म प्रधानमन्त्री हुनभन्दा अगाडि सडकमा कुकुरसँगै सुत्ने, प्लास्टिक टिपेर हिँड्ने बेहालको अवस्था बालबालिकाको थियो जसलाई खाते नाम दिएको थियो। मैले नै भनेको हो, हाम्रा बालबालिका खाते हुन सक्दैनन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू भिखमङ्गा भएर हात पसारेर टोकरी हल्लाएर भिख माग्दै हिँड्ने जात होइन। कुनै परिस्थितिले उचाइने अलपत्र पर्यो होला, त्यसको देखभाल राज्यले गर्नुपर्दछ, त्यसको व्यवस्था राज्यले गर्नुपर्दछ। त्यसकारण यो सामाजिक सुरक्षाको राज्य नागरिकहरूको, राज्य जनताको, राज्य नेपाली जनताको, राज्य यस भूगोलभित्र आएका, बसेका, प्रवेश गरेका, बासिन्दा रहेका मानिसहरूको। त्यसकारण कहिले कहिले हामीले नागरिक मात्रै होइन, गैर नागरिक भोकै मर्न लाग्यो भने के गर्नु? खुवाउनु पर्छ राज्यले। त्यसकारण हामीले मानवीय भावना अन्तर्गत एउटा उत्तरदायी, जनताप्रति उत्तरदायी राज्यको हिसाबले सामाजिक सेवाका विविध पक्षहरूसँग सम्बन्धित रहेका देखभाल जन्य, विकास जन्य वा उनीहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधा जन्य कुराहरू हामी उपलब्ध गराउँछौँ र विकास निर्माणका कामहरूमा रोजगारीका अवसरहरू सिर्जना गर्ने र आय वृद्धि गर्ने, आम्दानी वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने त्यसका निम्ति, अथवा उत्पादन वृद्धि गर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा हामी प्राथमिकताका साथ लगानी गर्छौँ। हाम्रो लगानीको प्राथमिकता त्यहाँ हो, लगानी भनेको त्यहाँ हो। अलपत्र परेको बालकलाई राज्यले संरक्षण दिनु, अभिभावकत्व दिनु, उसलाई हेरविचार राम्ररी गर्नु र उसलाई उचित शिक्षा दिनु राज्यको कर्तव्य हो। त्यो लगानी राज्यका निम्ति हो, त्यो लगानी भन्नै मिल्दैन। उसको अधिकारलाई हामीले सम्मान गर्यौँ। तसर्थ विकासमा ध्यान नदिई वितरणमा ध्यान दिएको होइन, आम्दानीतर्फ ध्यान नदिई वितरणतर्फ ध्यान दिएको होइन, वितरणतर्फ हाम्रो कुनै रुचि होइन। त्यो वितरण राज्यको कर्तव्यभित्र पर्छ, मानवताभित्र पर्छ र कर्तव्य र मानवतालाई ध्यानमा राखेर, सामाजिक सुरक्षाका विविध पक्षहरू र सम्पूर्णतालाई ध्यानमा राखेर हामीले वितरण पनि राज्यले गर्नुपर्छ। भोकमरी आयो, कुनै विपद आइपर्यो, रेस्क्यु गर्नुभयो, रिलिफ दिनु पर्यो कि परेन? अनि त्यहाँ वितरण गर्नु परेन? त्यसकारण वितरणको मात्रै प्रश्न होइन। हामीले ज्येष्ठ नागरिक भत्ता महिनाको 100बाट सुरु गर्दा ठुला अर्थविदहरूले यो उदारीकरण, निजीकरण, बजार अर्थव्यवस्था, बजार नियन्त्रित अर्थव्यवस्था आदि भन्नेहरूले र सामाजिक लोक कल्याणकारी राज्यको अवधारणा नबुझ्ने अर्थशास्त्रीहरूले अथवा नेपाल नबुझ्ने र नेपाली जनता नबुझ्ने अर्थशास्त्रीहरूले कनिका छरेको भन्ने आरोप लगाए। केही पूर्वाग्रही राजनीतिज्ञहरूले त्यस्ता आरोप हामीलाई लगाए। तर यथार्थमा हामी त्यस्तोमा अल्मलिएर होइन, हामी जनताप्रति उत्तरदायी भएर र समग्र राष्ट्रिय विकास, समग्र जनताको संरक्षण, सुरक्षा र विकास, त्यसमा ध्यान दिएर यो गरिरहेको छौँ। यो मेरो पनि एउटा सोच चाहिँ के छ भने कुनै पनि राष्ट्रको, र म जहिले पनि भन्छु, कुनै पनि राष्ट्रलाई धनी बनाउने हो भनेदेखि त्यो राष्ट्रको धनी मान्छेलाई गरिब बनाएर राष्ट्र कहिले पनि धनी हुँदैन, धनी मान्छेलाई मात्रै धनी बनाएर पनि राष्ट्र कहिले पनि धनी हुँदैन, गरिब मान्छेलाई धनी बनाउन सक्यो भनेदेखि अनि राष्ट्र चाहिँ धनी हुन्छ भन्ने मेरो पनि सोच छ। अध्यक्षज्यूको मन्तव्यमा पनि त्यही मैले एकदम पाएको छु। अब अन्तिममा फेरि यो चुनावमा नेपाली जनताले भोट गर्दाखेरि सूर्यलाई किन भोट गर्ने हो भनेर केही दुई शब्द अध्यक्षज्यूबाट। अघि घोषणापत्रको सुरुमा सार्वजनिक भएपछि त्यसको व्याख्या गरिरहँदा त्यसमा भएका मुद्दाहरू भनिरहँदा किन सूर्यमय भोट भन्ने कुरा, र अहिले यहाँले पनि राखिहाल्नुभयो। यसअगाडि मैले व्याख्या गर्दाखेरि पनि सूर्यमय भोट किन भन्ने कुराहरूको एक ढङ्गले भन्ने भने दृष्टिकोण आइसकेको छ त्यसमा। तैपनि म के भन्छु भने हाम्रो देश सदैव स्वाधीन रहेको देश, औपनिवेशिक युगमा पनि कसैको उपनिवेश नभएको देश, उपनिवेश हुन नमानेको, दासता अस्वीकार गरेको, बलिदान दिन तयार तर पराधीन हुन कहिल्यै पनि तयार नहुने त्यस्तो देश, यसको स्वाधीनता, स्वतन्त्रता, यसको सार्वभौम सत्ता, यसको भौगोलिक अखण्डता कायम राख्नका लागि राष्ट्रिय हितहरूको वास्तविक अर्थमा रक्षा र सम्वर्धन गर्नका लागि, र हाम्रो देश अत्यन्तै गौरवशाली इतिहास भएको, गौरवशाली सभ्यता भएको देश, विश्वमा अन्धकार छाउँदा यस देशमा ज्ञानको प्रादुर्भाव भएको, ज्ञानको विकास भएको देश, यसै ठाउँमा ज्ञानको प्रादुर्भाव भयो, सुरुवात भयो, यसै देशमा वेद जस्ता सर्वाधिक प्राचीनतम ग्रन्थहरूको रचना भयो, पहिले श्रुतिको रूपमा, पछि यसै ठाउँमा अक्षरहरूको आविष्कार भयो र ती लिखित रूपमा आए, यसै ठाउँमा अङ्कको आविष्कार भयो, यसै ठाउँमा शून्यको आविष्कार भयो, अङ्कहरूमा शून्यको आविष्कार ठुलो कुरा हो, यसै ठाउँमा औषधि विज्ञानको आविष्कार भयो, यसै ठाउँमा 2800 वर्ष अगाडि शल्य चिकित्सा या सर्जरीको विकास भयो, यसै ठाउँमा अहिलेभन्दा 1500 वर्षभन्दा अघि ग्राभिटेसनको सिद्धान्त र विज्ञानको प्रादुर्भाव भयो, यसै ठाउँमा, र यसै ठाउँमा अनेक चिन्तनहरू, दर्शनहरूको बारेमा बाँकी दुनियाँ अन्धकारमा हुँदा छलफल हुने गर्थ्यो, यसै ठाउँमा अत्यन्त उर्वर भएको हुनाले यहाँ पशुपालन, कृषि आदिको सुरुवात भयो, यसै ठाउँमा यो पहाडी देश चट्टानहरू भएको हुनाले गुफाहरूको सुरुवात भयो र मान्छे रुखबाट ओर्लिने र रुखबाट ओर्लिएर गुफामा बस्ने, गुफाबाट गुफा हुन्छ भने छाप्रो हाले ओत हाले त घर पनि हुन्छ भन्ने चेतनामा जानेर घरको सुरुवात गर्ने यसै ठाउँमा भयो। यसरी विश्वका ठुला ठुला दार्शनिकहरू, चिन्तकहरू यस्ता जन्मिएर, त्यसै कारण यस भूमिलाई ज्ञानभूमि, ध्यानभूमि, पुण्यभूमि आदि भनियो, र यस भूमिलाई अब औपनिवेशिक एरामा हामी दुईतिरबाट, दुईतिर औपनिवेशिकतामा जलिएका ठुला देशहरू भए, जेलिएका देशहरू भए, त्यसको चेपमा हामी पऱ्यौँ। अब यसलाई हामीले मुक्त त भयो, अब औपनिवेशिक युग त समाप्त भयो, 20औं शताब्दी अत्यन्त तीव्र परिवर्तनको, सामाजिक परिवर्तनको र अरू विज्ञान प्रविधिको विकासको युग भयो, सामाजिक परिवर्तनको र सामाजिक विकासको युग भयो, हामी चाहिँ अलिक पछाडि पऱ्यौँ विभिन्न कारणले, अब पछाडि पर्ने समय छैन, हामीसँग ती विद्वान पुर्खाको जिन छ, हामीसँग जेनेटिक मेमोरी छ, र हामी अब यी सबै कुराहरूलाई लिएर हामीसँग यस्तो उर्वर जमिन, यस्तो खनिज ले भरिएको जमिन छ। हामीसँग 60% वर्किङ पपुलेसन, काम गर्ने क्रियाशील जनसङ्ख्या 60% भन्दा बढी छ। 40-42% युथ पपुलेसन। हामीसँग त्यो डेमोग्राफिक लाभ छ, हामीलाई जनसांख्यिक लाभ छ। हामीलाई यी चिजहरूबाट हामी देशको विकास गर्न सक्छौं र आज हामीलाई विकासका निम्ति, तीव्र विकासका निम्ति विज्ञान र प्रविधिको प्रयोग गर्ने त्यो सुविधा छ। विज्ञान प्रविधिको जमाना छ, यो प्रयोग गर्न सकिन्छ। यसर्थ यी सबै चिजलाई बुझेर अगाडि बढाउन, सुशासन दिन त्यो प्रतिबद्धता पनि चाहिन्छ। सुशासन दिन, देश र जनताप्रति प्रतिबद्ध भएर देशको विकास तीव्र गतिले गर्न, यहाँ परिवार हेर्ने होइन, यहाँ छोरी बुहारी ज्वाइँ श्रीमती सालो भान्जा हेर्ने होइन, देश हेर्ने सरकार त्यस्तो बनाउन र देशको विकास गर्न, साँच्चैको विकास गर्न, तीव्र गतिले विकास गर्न र दुनियाँको दाँजोमा यस जीवनमय यस्तो देशलाई विश्वको दाँजोमा अलिक पछाडि परेको छ। यो अगाडि थियो पहिले, अब पछाडि परेको छ। यसलाई फेरि अगाडि बढाउनका लागि, अगाडि ल्याउन, फोर फ्रन्टमा ल्याउनका लागि विश्वको एउटा गन्तव्य, दर्शनीय, अनुसरणीय देश बनाउनका लागि नेकपा एमालेको सरकार चाहिन्छ। तसर्थ सूर्यमा भोट 5 वर्ष एमाले गर्छ, मंसिर 4 एमाले सरकार। त्यसकारण धेरै धेरै धन्यवाद अध्यक्षज्यू। मैले त प्रश्न सोधेँ, तर यहाँ भेला भई हुनुभएकोले पनि केही प्रश्नहरू होला। फेरि सदीक्षाजीलाई म एकचोटि यहाँ आमन्त्रण गर्छु, उहाँले केही प्रश्नहरू, 4-5 वटा प्रश्नहरू। अवश्य पनि धेरै धेरै धन्यवाद यो कुराकानीका लागि पनि। मैले पनि कार्यक्रमको सुरुवातमै माथि जाउँ, आतुर भइसक्नुभयो सबैजना प्रश्न गर्न, तर मैले के भन्न लागेको थिएँ भन्दा कार्यक्रमको सुरुवातमा मैले पनि म आफै प्रश्न गर्न चाहन्छु भनेर भनेको थिएँ। सो फ्लोरलाई क्वेसन ओपन गर्नुभन्दा अगाडि म पनि एउटा प्रश्न चाहिँ राख्न चाहन्छु। हजुर, विकास र समृद्धिको कुरा चाहिँ हामी धेरै सुन्दै पनि आएका छौँ र यसो प्लान र प्रतिबद्धताहरू सुन्ने बेलामा चाहिँ ओहो, हामीलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउन अब कसैले पनि रोक्न सक्दैन जस्तो लाग्छ। तर यसो अहिलेको स्थिति हेर्दाखेरि समृद्धि पनि हामीले देखेका छैनौँ र अनिलजीले अघि भर्खर आफ्नो कुरामा, प्रश्नमा जोड्नु भएको लाखौँको सङ्ख्यामा विदेशी न बाध्य हुनुभएका दाजुभाइ दिदीबहिनीको अनुहार हेर्दाखेरि पनि सुखी अथवा खुसी पनि खासै उहाँहरूमाझ देखिँदैन। त्यसै कारणले उहाँहरू बाहिर जानुपर्ने स्थिति आयो। यहाँको अनुभवमा चाहिँ यो नेपालमा चाहिँ खास विकास र समृद्धिलाई केले चाहिँ रोक्छ र यी रुकावटहरूबाट अघि हामी कसरी बढ्ने त? हजुर, मैले नेपाल समृद्ध भइसक्यो र सुखी भइसक्यो भनेको छैन। नेपाल समृद्ध भइसकेको छैन र नेपाली जनता सुखी भइसकेका छैनन्। त्यसै कारण समृद्ध नेपाल बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ। त्यसका प्यारामिटर्स हामीले भनेका छौँ। के मापदण्ड हुन् त? कसो गर्दा समृद्ध हुन्छ? कृषिमा, उद्योगमा, व्यापारमा, पर्यटनमा, सेवाका क्षेत्रमा, अथवा शिक्षा कस्तो, स्वास्थ्य स्थिति कस्तो आदि कुराहरू देखि लिएर के गर्दाखेरि नेपाल चाहिँ अगाडि बढ्न सक्छ, कसरी समृद्ध हुन सक्छ। समृद्ध हुनका लागि एउटा मैले भन्दै आएको छु र हाम्रो मान्यता पनि के हो भने हामी पर क्यापिटा इन्कम अथवा जिडिपीलाई नापेर नेपाल यति धनी भयो भन्दैनौँ। कति जनता गरिबीको रेखामुनि छ कि छैन, अथवा कोही गरिब छ कि छैन, गरिबी भुक्तान, गरिबीमा जिन्दगी भोगिरहेको र तडपिरहेको स्थितिमा कोही नेपाली छ भने समृद्ध नेपाल भन्न सकिँदैन, सुखी नेपाली भन्न सकिँदैन। त्यसकारण हामीले भनेको पछाडि कोही छुट्नु हुँदैन, सबै अघिल्लो लाइनमा हुनुपर्छ। सबै अघिल्लो लाइनमा हुनका लागि सबैका लागि विकास, सबैका लागि सुशासन, सबैका लागि समृद्धि र सबैलाई सुरक्षा, सबैका लागि अधिकार र सबैले सम्मानजनक जीवन, निर्भय वातावरणमा जिउन पाउने अवस्था, यी चीजहरू र जैविक र मानवीय आवश्यकताको न्यायोचित परिपूर्ति, यी कुराहरू भएपछि मात्रै नेपाल समृद्ध हुन सक्छ र बिना कहिले कहिले राज्यले चाहिँ हस्तक्षेप त गर्नुपर्ने हुन्छ। यदि कसैले अरूका अधिकारमाथि हस्तक्षेप गर्यो, अरूका अधिकार खोज्न खोज्यो भने त्यसमा रोक्नुपर्ने हुन्छ। होइन भने मानिसले स्वतन्त्र भएर निर्भय भएर आफ्ना अधिकार मानव भएको नाताले र त्यसमा संविधानले व्यवस्था गरिदिएको छ, कतिपय कुराहरू कानुनले व्यवस्था गरिदिएका हुन्छन्, कतिपय कुराहरू त्यसका दायराभित्र बसेर हामीले ती चिजहरू गर्नुपर्छ। अब बाहिर गएका नागरिक खुसी भएर यहाँ समृद्धि भएर सुख पाएर बाहिर गएका होइनन्, ती टुरिस्ट भएर बाहिर गएका होइनन्। थोरै होलान् टुरिस्ट भएर जानेहरू, छुट्टी मनाउन विभिन्न देशहरूमा जाने, विभिन्न आइल्यान्ड कन्ट्रीहरूमा जाने, विभिन्न रमणीय ठाउँहरूमा जानेको सङ्ख्या पनि छँदै छैन भन्दिनँ, त्यो सङ्ख्या कुनै प्रतिशतमा आउँदैन, अत्यन्त सानो सङ्ख्या होला। तर दुःख पाएका हुनाले त्यो दुःख टार्नका लागि उपाय हुन्छ कि भनेर दुःख टार्ने उपाय खोज्दै विदेश गएकाहरूको सङ्ख्या ठुलो छ। यसर्थ त्यो सङ्ख्यालाई देशभित्रै राख्ने, रहन सक्ने, रहौँ लाग्ने वातावरण बनाउन, उहाँहरूलाई पनि देशैभित्र राख्ने र देशको विकासका निम्ति काम लगाउन, त्यसमा सहभागी गराउन हामीले काम गर्नु परेको छ। तसर्थ हामी अघि मैले धेरै व्याख्या पनि गरेँ र हाम्रो घोषणापत्रले पनि तिनै कुराहरूलाई भनेको छ कि हामी इमान्दारिताका साथ राष्ट्रिय हितको रक्षा सम्वर्धन, लोकतन्त्रको रक्षा सम्वर्धन र हामी आफै पनि व्यक्तिगत तवरमा पनि हामीले लोकतन्त्रका लागि केही बलिदान गरेका छौँ, दुःख कष्ट भोगेका छौँ, भूमिगत गएका छौँ, जेलनेल खटेका छौँ, निर्वासन भोगेका छौँ, आदि कष्टहरू भोगेर आएका हुनाले पनि हामीलाई विशेष माया छ। किनभने यो स्थितिमा लोकतन्त्रलाई ल्याइ पुर्याउन यत्तिकै होइन, अरूले ल्याइदिएको लोकतन्त्रमा मजाक जसरी सञ्चार माध्यममा आउने काम हामीले गरेको होइन, देश बनाउने सङ्कल्पका निम्ति हामी प्रयास गरिरहेका छौँ। त्यसर्थ समृद्ध नेपाल, सुखी नेपाली हामी नेपालीले बनाउने हो। यो हाम्रो नेपाल हामी नेपालीले बनाउने, कस्तो बनाउने भन्दा समृद्ध बनाउने र जनता सबैलाई सुखी बनाउने। नेपाल कस्तो देश हो भन्दा जुन विकसित छ, समृद्ध छ, आधुनिक छ र नेपाली जनता कस्तो अवस्थामा छन् भन्दा सुख पाएका छन्, सबै सुखी छन् भन्ने स्थितिमा पुर्याउने हाम्रो पार्टीको गन्तव्य हो। त्यसैले हामीले भनेका समृद्ध नेपाल, सुखी नेपाल। धेरै धेरै धन्यवाद हजुर। प्रश्नहरू सोध्ने अवश्य पनि धेरैजना हुनुहुन्छ होला, म 1, 2, 3 पक्नुहोस् है त। हामी माइक पनि दिन्छौँ यहाँलाई, सटिक रूपमा आफ्नो नाम पश्चात प्रश्न मात्रै, धेरै विश्लेषण नगरिकन प्रश्न मात्रै सोध्नका लागि अनुरोध गर्न चाहन्छौँ। 1, 2, 3 एक दुई यहाँ दुईजना, त्यसपछि उताबाट 3। हामीसँग 15 मिनट मात्रै छ, हामीले छुट्याएका छौँ। सो आफ्नो प्रश्न चाहिँ सटिक रूपमा राखिदिनको लागि म अनुरोध गर्दछु। हेलो हजुर नमस्कार, म नवराज नेउपाने। तपाईँको यो 20 ग्यारेन्टीमा चाहिँ चुच्चे नक्सा परेको छैन जस्तो लाग्यो, कम्फर्टेबल भन्नुहुन्थ्यो केही केहीले, त्यस्तै कम्फर्टेबल हो कि चुच्चे नक्साको विषयमा केही ग्यारेन्टी गर्नुहुन्छ? थ्याङ्क यू। नमस्कार, केशव जोशी म प्राइम टेलिभिजनबाट। अध्यक्ष भुक्तानी लिन आउँदा हुन्छ भनेर भन्नुभएको छ, अहिलेका ग्यारेन्टीहरू चिल्ला मिठा गुलिया छन् सुन्दाखेरि यसको भुक्तानी लिन आउलान् धेरै। तर योभन्दा अघिल्लो निर्वाचनमा जुन चाहिँ मिठा कुराहरू थिए, ग्यास पाइपलाइन मार्फत चाहिँ भान्सा भान्सामा चाहिँ ग्यास पुर्याउनेदेखि लिएर रेलदेखि लिएर सबै कुराहरू, रेलका ती कुराहरूको चाहिँ भुक्तानी माग्न चाहिँ कहाँ पुग्ने हो अध्यक्ष? यसो गरौँ हजुर, हामी आई थिङ्क 1 बाई 1 गर्दाखेरि हजुर पहिले उहाँले नक्साको कुरा उठाउनु भएको छ। चुच्चे नक्सा भन्नुभयो, म चुच्चे नक्सा भन्न चाहन्न, म गुमेको भूभाग सामेल गरेर बनाइएको नयाँ नक्सा भन्न चाहन्छु। नेपालको नक्साको विशेषता चुच्चे र बुच्चेको होइन, गुमेको भूभाग, गुमेकै अवस्था र गुमेको भूभाग समेत सामेल गरेर प्रकाशित गरिएको नयाँ नक्सा, यसको कुरा हो। यो कुनै एउटा रमाइलोको लागि गरिएको होइन। जुन नक्सा प्रशासनिक राजनीतिक प्रशासनिक नक्सा त्यो नेपाल सरकारले जानी बुझिकन जिम्मेवारी का साथ छापेको हो। जति बेला मेरो नेतृत्वमा नेपाल सरकार थियो, म प्रधानमन्त्री हुँदा त्यस कुरालाई संसदले ऐतिहासिक रूपमा सर्वसम्मतिले संविधानको सन्दर्भमा अरु कुनै प्रश्नमा सर्वसम्मति रहेन। नेपालको गुमेको भूभाग सामेल गरेर नक्सा छाप्ने कुरामा स्वेच्छाले होस् बाध्यताले होस्, अवश्य नै बाध्यता पनि होलान् कतिका, तर सर्वसम्मति बाध्यता भए पनि मान्छेका निम्ति अनिवार्य भयो। सर्वसम्मतिले नेपालको नयाँ नक्सा छापियो जो वास्तविक नक्सा हो। नेपालको भूभाग त्यही हो जुन अहिले नक्सामा हामीले छापेका छौँ, त्यो भूभाग हो आजको नेपालको नक्सा। त्यसकारण यो कुनै खेलबाडको मजाकको विषय होइन। यसमा मैले त्यति भने हुन्छ कि यसको सम्बन्धमा हामी सरकारमा रहँदा हामीले लिखित रूपमा संवाद र संवाद मार्फत यस समस्यालाई टुङ्ग्याउने भनेर भनिसकेपछि अरू यसमा नक्सा छाप्छु भन्ने कुराको ग्यारेन्टी गरिरहनु परेन, किनभने त्यो छापिसक्यो, नेपालको भूभाग सामेल गरेर भइसक्यो र हामीले गर्ने जति सबै कुरा ग्यारेन्टी भनिरहनु पर्दैन। त्यसकारण यो स्वतः ग्यारेन्टिड कुरा हो। हामीले पहिलेदेखि नै यो प्रोसेस चलाइसकेका छौँ, त्यसकारण यसमा मैले थप केही भनिरहनु पर्ला जस्तो लाग्दैन। अर्को प्रश्नकर्ताले सोध्नुभएको छ, यस्ता गुलिया मिठा कुरा पहिले पनि गरेका थियो, घर घरमा पाइपलाइन, घर घरमा ग्यास, चुल्हा चुल्हामा पुर्याउँछु भन्ने हाम्रो घोषणापत्रमा पहिले थियो। मैले नाकाबन्दी लागेको बेला, खाना नपाएको बेला, चुलो नबेलेको बेला, तराजुमा तौलिएर 1 किलो 1.5 किलो 2 किलो दाउरा बेच्नु परेका बेला, सहरमा राजधानीमा दाउरा तौलिएर दाउरा बेच्नु परेको बेला, त्यस सङ्कटको घडीमा जहाँ तातो पानी खाने उपाय छैन, त्यस्तो अवस्थामा भनेको थिएँ कि हाम्रो देशमा हामी कुनै समय ग्यास लाइन चुल्हा चुल्हामा पुर्याउन सक्छौँ। अब हामी त्यतापट्टि लाग्छौँ। त्यो त्यतापट्टि लाग्ने भनिरहँदा मैले आयातितको मात्रै पनि कुरा गरेको थिइनँ। हामी दैलेखमा तेल खानीको अहिले पनि अध्ययन अनुसन्धान गरिरहेका छौँ र त्यहाँ तेल खानी छ भन्ने कुरा पत्ता लागेको छ। त्यसबाट कुनै समय छिटै नै निकट भविष्यमा उत्खनन होला। अब तर त्यस कुरालाई अब हामीले अगाडि बढाइरहनु परेन। त्यो कुरो 72 सालको हो, अहिले हामी 79 सालमा छौँ, 7 वर्ष बितिसके। अब हामी ग्यासभन्दा बढी चुल्हा चुल्हामा विद्युत पुर्याउने, विद्युतको खपत बढाउने, विद्युतको प्रयोग गर्ने र आयातित ग्यास र त्यतातिरभन्दा हामी आफ्नै उत्पादन विद्युतबाट यो खाना बनाउने आदि चुल्हा चुल्हाको मात्रै कुरा होइन, यातायात लगायतका क्षेत्रहरूमा विद्युतीय साधनहरूको प्रयोग गर्ने जस्ता कुराहरूतर्फ ध्यान मोडिरहेका छौँ। यसर्थ यो एमालेको विरुद्ध कुनै ठुलो अस्त्र फेला पारियो जस्तो कुरा होइन। मोतिहारीबाट ग्यास पाइप अम्लेखगञ्जमा ल्याएर ग्यास चुलोमा पुर्याउने कान्छेवाला जस्तो त्यहाँनिर होइन नि, त्यहाँ त ठुल्ठुला पाइप ल्याएर घरेर खनाएको छ। त त्यो देख्नुभएको छ एमाले गरेको। मैले शिलान्यास गरेर मैले उद्घाटन गरेर भारतबाट पाइपलाइन घरको चुल्हामा होइन नि, त्यहाँ त ट्याङ्करमा खनाउन पुग्ने त्यत्रो ग्यासको स्टोरेज देख्नुभएको होला, त्यत्रो पाइपलाइन त्यहाँ ल्याएर झारेको देख्नुभएको होला, त्यो उद्घाटन हेर्नुभयो होला। घर घरमा पुग्यो पुगेन आफ्नो ठाउँमा छ, तर अब लोथरसम्म त्यसको विस्तार हुँदैछ। यसो भएर हामी विकासलाई एउटा जडसूत्र शब्दको हिसाबमा मात्रै होइन, त्यसको स्पिरिटको हिसाबमा पनि। त्यति बेला हामीले निराशामा डुब्न हुँदैन थियो, आशाभारितामा जानु पर्थ्यो। हाम्रो भविष्य उज्जवल छ, हामी विद्युतीकरणतर्फ जान्छौँ, विद्युत प्रयोगले फोसिल फ्युललाई विस्थापन गर्नेतिर जान्छौँ र आज त्यसतिर जाँदैछौँ। त्यति बेला ग्यासबाट पीडित थियौँ हामी, त्यसकारण त्यो ग्यासबाट पीडित भएको हुनाले मैले भनेको थिएँ नेपालीले कुनै समय ग्यास घर घरमा पुर्याउने सोच्न सक्छ। अब अर्को कुरा के छ भने हामीले एकतिर एउटा देशबाट मात्रै बेष्टित भइरहेको स्थितिलाई त्यसै कारण तोड्यौँ, अर्को देशतिरबाट पनि ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ र त्यहाँबाट पनि विभिन्न नाकाहरू खोल्यौँ र अब यातायात पारवहन आदिका अर्कोतिरबाट पनि सुविधा ल्याउँ। एउटा देश बेष्टितबाट भूपरिवेष्टित भूजडित स्थितिमा उन्नति गऱ्यौँ हामीले र एउटा नयाँ युगको प्रारम्भ भयो कि नाकाबन्दीको युग अन्त्य भयो, अब नाकाबन्दी हुन नसक्ने युगमा हामीले नेपाललाई प्रवेश गरायौँ। यस्ता थुप्रै कुराहरू हामीले नयाँ चिजहरू गरेका छौँ, नयाँ युगमा प्रवेश गराएका छौँ, त्यसमध्ये यो पनि हो। हामीसँग 10 मिनट मात्रै, त्यसै कारणले हामी अन्तिम प्रश्न नै हाम्रा भोलिन्टियर साथीलाई माइक एकचोटि लगिदिनका लागि पनि म अनुरोध गर्दछु। एकजना महिलाले पनि हात उठाउनु भएको छ, उहाँलाई अन्तिम हामी दुईटा प्रश्न लिन्छौँ, त्यसपछि चाहिँ आजको यो कार्यक्रमलाई हामी समाप्त पनि गर्छौँ। अगाडि हजुर अगाडि उठाउनु हुने, त्यसपछि उहाँभन्दा पछाडि रहनुभएको दुईजनालाई हामी यो प्रश्न सोध्ने मौका दिन्छौँ। नमस्ते, हाम्रो नेपालको व्यवस्थाले कुनै एक पार्टीलाई बहुमत ल्याउन सक्ने कुरा अलमोस्ट इम्पोसिबल गरेको छ। सो हामी कसरी अस्योर गर्न सक्छौँ कि सीपीएन यूएमएलले नै गभर्मेन्ट लिड गर्छ भनेर? के हामीले कन्स्टिट्युसनको अमेन्डमेन्ट गर्न आवश्यक छ? सो बहुमत ल्याएर एउटै पार्टी चाहिँ निरन्तर रूपमा चलिराखोस् भनेर। थ्याङ्क यू। प्रश्नका लागि धेरै धेरै धन्यवाद। संविधानको व्यवस्थाले धेरै सजिलो छैन एउटै पार्टीलाई बहुमत ल्याउन, र यस संविधान अन्तर्गत अहिलेसम्म किन जम्मा एउटा चुनाव भयो, कुनै पनि पार्टीले ल्याएको इतिहास छैन। सबभन्दा ठुलो पार्टी एमाले नै हो, ल्याए एमाले ल्याउँछ, नल्याए अरूले ल्याउने सम्भावना छैन। र एमाले जे सजिलो छ त्यो मात्रै गर्ने होइन, देश विकास गर्न सजिलो छैन, एमाले गर्छु भन्दैछ। गरिब देशलाई धनी बनाउन सजिलो छैन, एमाले बनाउँछु भन्दैछ। दुखी जनतालाई सुखी बनाउन सजिलो छैन, एमाले गर्छु भन्दैछ। निरक्षरता ठुलो मात्रामा भएको ठाउँलाई साक्षर बनाउँछु शिक्षित बनाउँछु भन्दैछ, सजिलो काम होइन, त्यो एमाले नै गर्छ। र यस संविधान अन्तर्गत अरू पार्टीहरूका लागि असम्भव मात्रै के अरे कठिन मात्रै होइन, अरू पार्टीका लागि बहुमत ल्याउन एकल बहुमत ल्याउन बिल्कुलै असम्भव छ। चेलीले सोध्नुभएको प्रश्न बहुतै अर्थपूर्ण छ, तर सम्भवै नहुने होइन, किन बहुमत आउन त सम्भव नहुने कसरी भयो र? 275 सिट छ, त्यसमध्ये 138 आएपछि त बहुमत हुन्छ। अहिलेको हाम्रो मिसन 150, मिसन 150 हामीले भनेका छौँ। 150 गन्तव्य, 150 सिटको गन्तव्य राखेर त्यो टार्गेट छुने गरी हामी निर्वाचन अभियानमा गएका छौँ। नेपाली जनताले नेकपा एमाले गरेका कामहरू देखेको छ, विकासहरू देखेको छ, टनेल युगमा नेपाललाई प्रवेश गराएको देखेको छ, अन्तरिक्षमा सानो भए पनि सेटेलाइट पठाएको देखेको छ, अन्तरिक्षमा हाम्रो सेटेलाइट राख्ने स्थान हामीले सुरक्षित गरेका छौँ। हामीले पानी जहाजको कुरा गर्दा मजाक उडाउनेहरू घोषणापत्रमा पानी जहाज अघिल्लै चुनावमा राखेर छाप्न बाध्य भए। रेलको कुरा गर्दा मजाक उडाउनेहरूले अस्ति म आफै गएर रेल चढेर आएको देखेर आश्चर्यचकित भए होला। 200 देखि 500सम्म जनकपुर पुग्न लाग्ने ठाउँमा अहिले 35 रुपियाँमा हामी सजिलै पुग्छौँ, किनभने रेलको भाडा 35 रुपियाँ मात्रै छ भनेर त्यहाँका जनप्रतिनिधिहरूले बोलेको सुने होला। यो सबै चिज एमाले गरेको देखिन्छ। अब 110 सिटमा अथवा पपुलर मतमा लोकप्रिय मतमा नेकपा एमालेलाई 55 सिट दिए, 56 सिट दिए अथवा 51% भोट दिए त पुगिहाल्छ। 51% भोट नेकपा एमालेलाई जनताले दिँदैन भन्ने कुरो कसरी हुन सक्छ? अर्को कुरो 83 जति सीट चाहिन्छ 165 प्रत्यक्षतर्फ को निर्वाचन में 83 जति चाहिन्छ भने 90, 95, 100, 105, 110 सीट एमालेलाई दिँदा के बिग्रिन्छ? राम्रो हुन्छ नि त, स्थिरता हुन्छ, देशमा स्थायित्व हुन्छ। त्यो जनताले बुझ्याछ। त्यसकारण यसपल्ट जनता ओइरिएको छ। अहिले अहिले विभिन्न पार्टीमा रहेका नेता कार्यकर्ताहरू हाम फालेर नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो राष्ट्रमा स्थिरता स्थायित्वको मिशन, एमालेको बहुमतको मिशन भनेको विकासको मिशन हो, त्यसका लागि बहुमतको मिशन हो। किनभने स्थिरता स्थायित्वका लागि बहुमत चाहिन्छ। यसका लागि योगदान गर्ने सबैलाई म धन्यवाद भन्न चाहन्छु। सम्भव छ जनताले साथ दिँदा। जनताले एमालेलाई साथ दिन्छ यसपल्ट, मेरो विश्वास छ। विश्वास मात्रै होइन, दृढ विश्वास छ। त्यसकारण जनताले एमालेलाई साथ दिन्छ र एमालेले शानदार बहुमत ल्याउँछ, एकल बहुमत ल्याउँछ। संविधानले रोकेको छैन, असम्भव छैन। हामीसँग केवल 2 मिनेट मात्रै रहेको छ, त्यसै कारणले छोटो प्रश्न, अन्तिम प्रश्न आजका लागि। नमस्कार, म सुदीप बर्देवा। मेरो घर अध्यक्षज्यूको पुर्ख्यौली घर तेह्रथुम हो, मेरो पनि त्यही हो, छातेढुङ्गा। मेरो नाम सुदीप बर्देवा, म बागमती टेलिभिजनमा कार्यरत छु र मैले सोध्न खोजेको चाहिँ 2074 सालको चुनाव ताका नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर चाहिँ नेकपा बनेको थियो। त्यो बेला यहाँहरू भनेको अध्यक्ष केपी शर्मा ओली अनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अब चाहिँ नेपालमा काङ्ग्रेसको राजनीति सकियो, योभन्दा अगाडि जति काङ्ग्रेसले गर्यो यो नै लास्ट हो भन्नुभएको थियो। तर अहिले त्यही नेपाली काङ्ग्रेस यहाँहरूकै सारथी पार्टी माओवादी केन्द्रसँगै अरू केही राजनीतिक दलहरूले अब चाहिँ यो देशमा सबैभन्दा बढी खतरा कोहीबाट छ भने नेकपा एमालेबाट छ, अध्यक्ष केपी शर्मा ओलीबाट छ भनेर गाउँ गाउँ गएर चुनावी चहलपहलको क्रममा मतदाता जनतालाई भनिरहेका छन्। यो कुरालाई यहाँले कसरी खण्डन गर्नुहुन्छ? र अब लामो नगरौँ, एउटा मात्रै प्रश्न गर्नु हजुर। र अब यहाँहरूले भने जस्तो यो घोषणापत्रको सार बुझ्दाखेरि यहाँहरूको कन्फिडेन्स हेर्दाखेरि मङ्सिर 4 पछि यहाँहरूकै सरकार बन्छ जस्तो कुरा गर्नुभयो। त्यो पछि प्रधानमन्त्री चाहिँ अध्यक्ष केपी शर्मा ओली नै हो कि अरू युवाहरूले प्रधानमन्त्री हुन पाउँछन्? धन्यवाद। बहुमतको पार्टीको लिड गर्यो भनेदेखि जोसुकैले पनि प्रधानमन्त्री हुन पाउँछ, त्यसमा कुनै भ्रम राख्नु जरुरी छैन। निषेध कसैलाई गरिएको छैन, त्यसमा मैले अरू धेरै भनिरहनु परेन। सेन्टिमेन्ट ले पोलिटिक्स गर्दैन, सेन्टिमेन्टले देश बन्दैन। देश बनाउन दृष्टिकोण, योजना, यी सबै चिजको आवश्यकता पर्छ, सङ्गठन चाहिन्छ, सबै चिज चाहिन्छ। लहै लहैमा, सेन्टिमेन्टमा, भावनामा बगेर देश बन्ने होइन। अर्को तपाईँले केही मान्छेहरूले एमाले नै खतरा हो, एमालेको अध्यक्ष केपी ओली नै खतरा हो भनेर भन्नुभयो नि, उहाँहरूले उहाँहरूका लागि खतरा हो। एमाले उहाँहरूलाई चाहिँ अल्पमतमा पारिदिन्छ, खतरा भइगयो। केपी ओली नेतृत्वको एमाले उहाँहरूलाई उहाँहरूका गलत कामहरूको भण्डाफोर गर्छ, गलत कामहरूलाई पर्दाफास गर्छ, गलत कामहरू हुनबाट रोक्छ। अब गलत काम उहाँहरू गरेको गरे हुनुहुन्छ, त्यसकारण उहाँहरूलाई जनताले तिरस्कार गर्छ। त्यो बिन्दुमा एमाले सफलता प्राप्त गर्छ, यो उहाँहरूले आफ्नो असफलता ठान्नुहुन्छ। गलत कामको, गलत विचारको असफलता अनिवार्य छ, उहाँहरू असफल हुनुहुन्छ, हुनैपर्छ। त्यसकारण उहाँहरूका निम्ति एमाले खतरा हो। के हो भने देशका निम्ति एमाले एकदम शुभ लक्षण हो, देशका निम्ति एमाले सेवक हो, देशका निम्ति एमाले अत्यन्तै प्रतिबद्ध छ र त्यो कुरासँग उहाँहरू त्रसित हुनुहुन्छ। त्यही कुराले एमाले विजयी हुन्छ, एमालेको विजयसँग उहाँहरू त्रसित हुनुहुन्छ। अब तपाईले प्रतिबद्धताहरूका जुन कुरा गर्नुभएको छ त्यसमा हामीले धेरै चर्चा गरिसक्यौँ। हाम्रा प्रतिबद्धताहरू, हाम्रा ग्यारेन्टीहरू, हाम्रा वाचाहरू, हामीले जनाएका अरू हामीले अठोट गरे, हामीले जनाएका अठोटहरू, हामीले गरेका संकल्पहरू यी नितान्त शब्दका लागि होइन, व्यवहारमा उतार्नका लागि हो। अघि नै मैले भने हाम्रा ग्यारेन्टी भनेका के हुन् भनेर मैले भने, त्यस्तै हामीले यो घोषणापत्र देश विकासको एउटा मार्गचित्र हो, यो घोषणापत्र एउटा प्रतिबद्धता हो, यो घोषणापत्र एउटा अठोट हो, यो घोषणापत्र एउटा भिजन हो, एउटा पोलिसी हो। यो नेसनल भिजन, राष्ट्र निर्माणको भिजन, एउटा नीति, एउटा कार्यक्रम, एउटा अठोट, एउटा संकल्प, एउटा प्रतिबद्धता। त्यसो भएको हुनाले यो घोषणापत्रलाई यस रूपमा हामीले जनताका बीचमा ल्याएका छौँ र मैले विश्वास लिएको छु यसमा आम नेपाली दिदीबहिनी दाजुभाइहरूले, मतदाताहरूले र खास गरी पहिलोपल्ट मतदान गर्ने हाम्रा युवा भाइ बहिनीहरूले कुनै गल्ती नगरिकन यसपल्ट अवश्य नै नेकपा एमालेलाई मतदान गर्नुहुनेछ र महिला दिदीबहिनीहरूदेखि लिएर सुकुम्बासीहरू सबैका समस्या समाधानका उपाय, तरिका, प्रतिबद्धता यसमा सरिक छन्। सबै राष्ट्रका प्रतिबद्धताहरू र आकाङ्क्षाहरू, राष्ट्रिय आकाङ्क्षा यो समृद्ध नेपाल, सुखी नेपाली, त्यसलाई एमालेले आफ्नो संकल्प बनाएको छ। त्यो संकल्प पूरा गर्न एमाले प्रतिबद्ध छ भन्ने प्रतिबद्धता पत्र पनि हो। यसकारण मैले विश्वास लिएको छु मङ्सिर 4 एमाले सरकार 5 वर्ष एमालेले गर्छ र देशमा परिवर्तन ल्याउँछ, सकारात्मक परिवर्तन ल्याउँछ, देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउँदै समृद्धि हासिल गर्ने दिशामा पुर्याउँछ र नेपाली जनतालाई सुख दिने अभियान सञ्चालन गर्छ। धन्यवाद, धेरै धेरै धन्यवाद हजुर। पछि पनि यो कार्यक्रम सिद्धिएपछि पनि अध्यक्षजी हुनुहुन्छ, वरिष्ठ नेताजीहरू हुनुहुन्छ, यहाँ जल चियापानको प्रोग्राम छ, त्यहीँ सोध्नुभए हुन्छ होला। यहाँ अलिकति हाम्रो टाइमिङको भएकोले चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि कुनै पनि परिवर्तनको सुरुवात सोचबाट हुन्छ र आज जुन किसिमले यो कार्यक्रम भएको छ, नेकपा एमालेको इलेक्सन म्यानिफेस्टोको जुन किसिमले यहाँ हामीले एउटा प्रोग्राम गरेको छौँ, त्यसले सोचमा परिवर्तनको सुरुवात त्यहाँबाट देखाउँछ। म निजी क्षेत्रमा धेरै वर्ष कार्यान्वयन भएको भएर चाहिँ हामीले के हेर्छौँ भनेदेखि कुनै पनि राम्रो नेतृत्वले पहिला एउटा भिजन दिनुपर्छ, समृद्ध नेपाल, सुखी नेपाली, त्यो भिजन हो। त्यहाँ पुग्नलाई के गर्ने भनेर चाहिँ 20 वटा ग्यारेन्टी स्टेटमेन्टहरू आएको छ जुनले चाहिँ देशको अधिकांश क्षेत्रहरूलाई छोएको छ, हैन? कुनै क्षेत्रमा भएको पनि यो चाहिँ यो ग्यारेन्टी स्टेटमेन्टले मलाई सकारात्मक प्रभाव पार्छ भनेर। त्यसमाथि अध्यक्षजी आउनु भएर चाहिँ उहाँ नै बसेर यसरी एउटा अन्तर्क्रिया कार्यक्रम गरेर चाहिँ उहाँले नै स्पष्ट भन्नुभएको छ कि यो प्रतिबद्धता के हो, यसलाई हामी कार्यान्वयन गर्छौँ भनेर। यो 3 वटा चिज हो हामीले खोज्ने, कुनै पनि परिवार हो, संस्था हो, समाज, देशलाई अगाडि बढाउनलाई यही चाहिन्छ। यस्तै घोषणा पत्रहरू अरू पार्टीहरूले पनि गरेको छ। सबै नेपालीहरूले हेर्नुहोला, हैन, बुझ्नुहोला कि तपाईलाई राम्रो कुन लागेको छ भनेर। तर अध्यक्षज्यूले नेकपा एमाले यो सभाको अन्तर्गत चाहिँ उहाँले चाहिँ स्पष्ट भनिदिनु भएको छ नेपाली जनतालाई, विद्यार्थी होस्, व्यवसाय गरिराखेको होस्, वृद्ध होस्, कि समृद्ध नेपाल, सुखी नेपाली हाम्रो सोचमा यो हो, हामीले यहाँ पुग्नलाई यो गर्छौँ र यो गर्नलाई चाहिँ हामी प्रतिबद्ध, हैन, ग्यारेन्टी दिन्छौँ भनेर भन्नुभएको छ। यो कुरा पनि मनन गर्नुहोला र आउने चुनावमा म त यही भन्छु, एउटा नेपाली भएको भएर जे जसो भए पनि भोट चाहिँ जरुर गर्नुहोला। थ्याङ्क यू भेरी मच।